तपाईलाई कस्तो पेपरमा चाहिँ अगाडि सिधा पारेर लेख्नु छ या बाङ्गो पारेर लेख्नु छ आफ्नो निड अनुसार तपाईले सिलेक्ट गर्नुहुन्छ। अहिले हामी पोर्ट्रेट लिन्छौँ, त्यसपछि हामी पेपर साइजमा जान्छौँ। अघि मैले भनेको थिएँ नि आफूलाई कुन साइजको पेपर चाहिँ लेख्नु छ, पेपर साइज तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। र अब खाली पान्नामा तपाईँले एउटा पेपर लिइसकेपछि के गर्नुहुन्छ, मार्जिन तान्नुहुन्छ नि। त्यसरी नै मार्जिन तान्नको लागि तपाईँ यहाँ जानुहोस्। अब तल माथि साइडमा कति मार्जिन तान्ने हो त्यो तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले हामी नर्मलमा जान्छौँ। अब त्यसपछि मार्जिन पनि तान्यो। अब त्यसपछि हामी के गर्छौँ, भ्यूमा जान्छौँ। भ्यूमा गइसकेपछि यहाँनिर रुलर भन्ने अप्सन छ। यो रुलर भन्ने पहिला अनटिक हुन्छ, हामी यसलाई टिक गर्छौँ। रुलर भन्ने टिक गरिसकेपछि के थाहा हुन्छ भन्दाखेरि हामीले हाम्रो लेख्ने ठाउँ कहाँदेखि कहाँसम्म हो त भनेर पत्ता लगाउन सक्छौँ। अहिलेको केसमा हेर्नुहुन्छ नि यहाँदेखि यहाँसम्म लेख्न पाइयो र यहाँदेखि हामीले तलसम्म यति चाहिँ हाम्रो अब खाली ठाउँ भयो क्या। बुझ्नुभयो नि? यो खाली ठाउँमा चाहिँ हामीले अब हाम्रो जति पनि लेख्ने कुरा छ त्यो चाहिँ लेख्न सक्छौँ। अहिले यहाँसम्म सबैजना क्लियर हुनुहुन्छ पेपर सेलेक्ट गर्नेसम्म? किन भन्दाखेरि यो नै बेसिक्स हो क्या। यो बेसिक्स थाहा नभइकन हामीले अरू पढ्न सकिन्न। पेपर कसरी चुज गर्ने, आफूलाई कुन पेपरमा कति वर्ड लेख्नु छ त्यो अनुसारको पेपर सेलेक्ट गर्न सबैलाई आयो है। कसैलाई प्रब्लम छ भने च्याट बक्समा लेख त। कसैलाई प्रब्लम छ पेपर सेलेक्ट गर्नमा? ओके, पेपर चुज गर्न छैन भनिदिनु है, थ्याङ्क यू है। अब यसपछि भनेको अब हामी यो टुलहरूको बारेमा कुरा गर्छौँ है। अब यो तपाईँहरूले जुन पनि स्क्रिनमा देखिरहनु भएको छ नि, यो पुरै स्क्रिनमा देखिरहेको हामीले टुलहरूको बारेमा कुरा गर्छौँ। अब हाम्रो टुलहरूको बारेमा कुरा गर्दा यो माथिको जुन देख्नु भएको छ फाइल, होम, इन्सर्ट, डिजाइन, यसलाई चाहिँ हामी ट्याब्स भन्छौँ। के भन्छौँ हामी? ट्याब्स भन्छौँ। यो माथि सबैलाई हामी ट्याब्स भन्छौँ है। यसलाई हामी ट्याब्स भन्छौँ। अनि यो ट्याब्स भित्र पनि हाम्रो भित्र यो जुन देखिरहनु भएको छ नि एड टेक्स्ट, अपडेट टेबल, यो अरू जुन पनि देखिरहनु भएको छ नि यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि रिबन भन्छौँ है। यो चाहिँ हाम्रो माइक्रोसफ्ट वर्डको भाषामा यो माथिको हामीले ट्याब्स भन्छौँ, योभन्दा तलकोलाई रिबन भन्छौँ। अनि अर्को कुरा यहाँ ख्याल गर्नु त, यो रिबनहरू जुन पनि छ नि एउटा बक्सामा बसिरहेको छ नि। सबैले याद गर्नुभयो? यो त एउटा बक्सामा बसिरहेको रहेछ क्या। हेर्नु त, हेर्दा चाहिँ सबैलाई रिबन भन्छौँ, तर रिबन भित्रै पनि एउटा कोठामा चाहिँ बसिरहेको छ क्या। हो, यो कोठामा बसेको छ नि यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि हामी यसलाई ग्रुप्स भन्छौँ। अब जस्तै फन्ट ग्रुप भयो, क्लिपबोर्ड ग्रुप भयो, प्याराग्राफ ग्रुप भयो, आफ्नो आफ्नो ग्रुप बनाएर चाहिँ यिनीहरू यसरी डिभाइड भएको हुन्छ। म फेरि भन्छु है, पहिला सुरु हाम्रो के हुन्छ, होम, इन्सर्ट, डिजाइन, यी सम्पूर्ण ट्याब्स हुन्छन्। त्यसपछि होमभित्र पनि अरू अप्सन हुन्छ, यसलाई हामी रिबन भन्छौँ। अनि अब रिबन पछिको के हुन्छ त भन्दाखेरि यो ग्रुपमा बसेको छ नि, यो ग्रुपमा बसेकोलाई हामी यो सम्पूर्णलाई ग्रुप्स भन्छौँ है। पेज लेआउटमा नि हेर्नु यसरी ग्रुपमा बसेको छ, सम्पूर्णमा यो ग्रुपमा बसेको हुन्छ है। अब म अर्को सिकाउँछु है। सबैले चाहिँ किबोर्डमा इक्वल्स टु खिच्नुहोस् त, शिफ्ट अनि प्लस बटन खिच्नुहोस्। इक्वल्स टु RAND, अनि त्यसपछि तपाईँलाई कतिवटा प्याराग्राफ चाहिन्छ र हरेक प्याराग्राफमा कतिवटा वर्ड चाहिन्छ। अब जस्तै मानौँ मलाई यहाँनिर 4वटा प्याराग्राफ चाहियो र हरेक प्याराग्राफमा चाहिँ मलाई 4वटा वर्ड चाहियो हो। हरेक प्याराग्राफमा चाहिँ मलाई 4वटा सेन्टेन्स चाहियो भने चाहिँ म के गर्छु, इक्वल्स टु खिच्छु, RAND खिच्छु र इक्वल्स RAND 4,4। अब हजुरहरूलाई 3वटा चाहिएको छ भने तपाईँले 3वटा खिच्न सक्नुहुन्छ। त्यसरी नै आफूलाई कतिवटा चाहिएको छ त्यो अनुसार चाहिँ तपाईँहरूले खिच्नुहोस् त। सबैको भयो त्यहाँसम्म? अहिलेसम्म मैले जे सिकाइरहेको छु सबैले फलो गरिरहनु भएको छ? च्याट बक्समा लेख्नु त। भयो लेख्नुहोस्, नभएकोले केही प्रब्लम छ भने च्याट बक्समा लेखिदिनुहोस् त। अब चाहिँ हामी सुरु गर्दैछौँ है। म फेरि भन्छु है। अब यो खाली स्पेसमा गएर, अब यो खाली स्पेसमा जहाँ हुनुहुन्थ्यो नि त्यसपछि तपाईँ इक्वल्स टु खिच्नुहोस्। इक्वल्स टु कसरी खिच्नुपर्छ, शिफ्ट खिच्नुहोस् र ब्याक स्पेस साइडमा एउटा प्लस बटन छ, शिफ्ट र प्लस बटन सँगै खिच्नु इक्वल्स टु आउँछ। त्योसम्म आइसकेपछि RAND खिच्नुहोस्। RAND खिचिसकेपछि तपाईँले ब्र्याकेट खिच्नुहोस्। ब्र्याकेट खिच्नको लागि शिफ्ट र 9 सँगै खिच्नुहोस्। त्यसपछि कतिवटा तपाईँलाई प्याराग्राफ चाहिन्छ, प्याराग्राफ बुझिन्छ है सबैले, कतिवटा प्याराग्राफ चाहिन्छ, प्याराग्राफ खिच्नु र कमा दिनु र त्यो प्याराग्राफमा तपाईँलाई कतिवटा सेन्टेन्स चाहिन्छ हो, त्यो सेन्टेन्सको लागि तपाईँले कमा त्यति दिनु। अब जस्तै मलाई 4वटा प्याराग्राफ चाहिएको छ, 4वटा सेन्टेन्स चाहिएको छ हरेक प्याराग्राफमा भने म 4,4 खिच्छु र यसरी ब्र्याकेट क्लोज गर्छु है।
अब यति गरिसकेपछि मैले यहाँनिर इन्टर दाब्यो भने के हुन्छ त हेर्नुस् है सबैले इन्टर दाब्यो भने वर्डले चाहिँ आफै यसरी टक्क 4वटा प्याराग्राफ दिन्छ 1 2 3 4 यसरी मसँग 4वटा प्याराग्राफ आयो र हरेक प्याराग्राफमा चाहिँ 4वटा वर्ड छ एउटा सेन्टेन्स 2टा सेन्टेन्स 3टा सेन्टेन्स 4टा सेन्टेन्स हो त्यसरी चाहिँ तपाईले 1 2 3 4 यसरी चाहिँ हरेक प्याराग्राफमा चाहिँ तपाईको 4वटा सेन्टेन्स आउँछ है यहाँसम्म सबैको भएको छ कि भएको छैन यहाँसम्म प्रब्लम आउने कसैलाई छ ओके भएन म फेरि भन्छु है CTRL Z गर्छु म फेरि ब्याक जान्छौं फर्स्टमा तपाई के गर्नुस् इक्वल्स टु खिच्नुस् इज इक्वल्स टु कसरी खिच्ने भन्दाखेरि शिफ्ट खिच्नुस् शिफ्ट एउटा हातले खिच्दै अर्को हातले चाहिँ तपाई त्यो प्लस बटन जुन देख्नु भएको छ नि त्यो प्लस बटन खिच्नुस् त्यो प्लस बटन खिचिसकेपछि तपाईको शिफ्ट र प्लस बटन खिचेपछि तपाईको इक्वल्स टु आउँछ त्यहाँसम्म आयो है सबैको अघि जसले भएन भन्नुभयो त्यहाँसम्म भयो कि भएन इक्वल्स टु सम्म आयो कि आएन म त्यो सिकाउँदै जान्छु मुकेशजी इक्वल्स टु सम्म चाहिँ हजुरहरुको आयो कि आएन एकचोटी लेखिदिनुस् त इक्वल्स टु लेख्न नआयो जस्तो सायद साथीहरुलाई शिफ्ट खिच्नुस् र शिफ्ट खिचिरहँदै एउटा औंलाले शिफ्ट खिच्नुस् त्यही शिफ्ट खिचिरहँदै अर्को औंलाले प्लस बटन खिच्नुस् यहाँसम्म भयो इक्वल्स टु आयो सबैको हो ल अब इक्वल्स आइसकेपछि RAND खिच्नुस् RAND खिच्नुस् RAND पनि भयो होला अब त्यसपछि हामीले बच्चामा पढेको थियौ नि यो स्मल ब्र्याकेट हो यो स्मल ब्र्याकेटको लागि हामी के गर्छौं त भन्दाखेरि शिफ्ट अघिकै शिफ्ट खिच्छौं र शिफ्ट खिचिसकेपछि 9 खिच्छौं शिफ्ट र 9 सँगै खिच्छौं शिफ्ट र 9 सँगै खिचेपछि यो ओपन ब्र्याकेट पनि आयो फर्स्टको एउटा ब्र्याकेट पनि आयो सबैको अब यो आइसकेपछि अब यो भित्र नम्बर कुन राख्ने त यो चाहिँ सबैलाई कन्फ्युज लागिरह्यो होला नि त अब यो नम्बर चाहिँ कुन राख्ने भन्दाखेरि हेर है पहिला सुरु भनेको तिमीलाई कतिवटा चाहिँ प्याराग्राफ चाहियो प्याराग्राफ भने त बुझ्छौ नि सेन्टेन्स जोडिएर के भन्छ प्याराग्राफ भन्छ हो अब मलाई जस्तै 4वटा प्याराग्राफ चाहियो अनि त्यो प्याराग्राफ भित्र चाहिँ हरेक प्याराग्राफमा 4वटा सेन्टेन्स चाहियो भने म के खिच्छु 4, 4 यहाँसम्म भयो कि भएन सबैको अनि ब्र्याकेट क्लोज गरिदिनुस् ल यति भयो कि भएन भन्नुस् त सबैले यति भन्नुस् त सबैको यो भयो कि भएन च्याट बक्समा भन्नु त नभए म फेरि एकचोटी भन्छु है RAND खिच्नुस् त्यसपछि 4, 4 खिच्नु भयो नि तपाईको 4वटा सेन्टेन्स 4वटा प्याराग्राफ र त्यसमा 4वटा अब यसपछि तपाईले इन्टर खिच्नु भयो भने सबैको यो आयो सबैको आयो नि अझै कसैको प्रब्लम छ नि भन्नु है ओके अब यहाँ हेर्नु है यो भनेको चाहिँ एउटा माइक्रोसफ्ट वर्डको सर्टकट हो यसमा अहिले मैले अब यही सेन्टेन्सहरुलाई यही वर्डहरुलाई चाहिँ अब म तपाईहरुलाई बुझाउँदै जान्छु है अब त्यसपछि अब म अब पार्टिसिपेन्टहरुबाट एउटा पार्टिसिपेन्ट्सको नाम लिन्छु है उहाँले चाहिँ अनम्युट गर है राशिक हेलो राशिक सुन त तिमीले अब कपीमा यति लेख्यौ कपीमा तिमीले भिडियो पावर प्रोवाइड्स अ पावरफुल वे टु हेल्प योर पोइन्ट यहाँसम्म तिमीले कपीमा लेख्यौ है सुन्यौ यति कपीमा लेख्यौ अनि अब तिमीलाई तिम्रो ह्यान्डराइटिङ मन परेन अनि अब ह्यान्डराइटिङ चेन्ज गर्नु पर्यो भने त्यो नमेटिकन चेन्ज गर्न सक्छौ मैले भने बुझ्यौ यहाँ मैले लेखेको छु नि भिडियो प्रोवाइड्स अ पावरफुल वे टु हेल्प यु प्रुभ योर पोइन्ट भनेर तिमीले कपीमा लेख्यौ सपोज हैन अनि त्यो कपीमा लेखेको कुरा चाहिँ तिमीलाई तिम्रो ह्यान्डराइटिङ मन परेन मलाई चाहिँ मेरो ह्यान्डराइटिङ चेन्ज गर्नु पर्यो भने तिमी कपीमा चेन्ज गर्न सक्छौ यो नमेटिकन अरुले नि च्याट बक्समा लेख त चेन्ज गर्न सक्छ कि सक्दैन कपीमा हामीले चेन्ज गर्न सक्छ त्यसरी सक्छ हैन ह्यान्डराइटिङ हामीले नमेट्ने यो कपीमा लेख्ने तर ह्यान्डराइटिङ चाहिँ नमेट्ने भनेको बुझ्यो बत्ती गयो है ओहो ल्यापटप अब एकैछिन म तिमीलाई भन्दै जान्छु त्यहीबाट गर्दै जाऊ है अब मैले जुन अघि भनेको थिएँ नि ह्यान्डराइटिङ नलेख्ने ह्यान्डराइटिङ नमेटिकन लेख्न सक्दैन नि त त्यो भयो भने त के हुन्छ हाम्रो 4 आउँछ नि त हो तर अब तिमीले वर्डमा चाहिँ के गर्न त सक्छौ भन्दाखेरि तिमीले त्यो जुन पनि लेख्यौ नि अब जस्तै भिडियो प्रोवाइड्स अ पावरफुल वे टु
हेल्प योर पोइन्ट लेखेको छौ नि, अब त्यसलाई सेलेक्ट गर्न तिमी के गर्छौ भन्दाखेरि भिडियोमा सबैले जाऊ त। अर्को पेजमा लेख्ने एकैछिन है, यो फेरि आज त्यस्तै भयो क्या, बत्ती पनि ठ्याक्कै यही बेला गयो है, सबैले अलि साथ दिएन है, आइएम सरी है गाइज यसको लागि चाहिँ। अब यहाँसम्म बुझ्यो कि बुझेन, मैले भनेको बुझ्यो है सबैले। यो हामीले कपीमा लेख्नु पर्यो भने त के हुन्छ, त्यही कुरालाई नमेटाइकन लेख्नलाई त 4 हुन्छ हो कि न, हो त्यो 4 भइसकेपछि हामीले अब वर्डमा चाहिँ तिमीले यसलाई नमेटाइकन यसको ह्यान्डराइटिङ चेन्ज गर्न सक्छौ क्या, बताउँछौ यो कुरा। तिमीले यो मेट्नु पर्दैन, तर यसको ह्यान्डराइटिङ चाहिँ म तिम्रो चेन्ज गरिदिन्छु वर्डमा, अहिले हामीले चलाइरहेको कुरामा। त्यसको लागि के गर भन्दाखेरि यस्तो गरौँ न है, खुसबु अथवा कोही जसले भयो नि हाम्रो टिमबाट स्क्रिन सेयर गरिदेऊ न, अनि म यताबाट बुझाउँदै जान्छु नि। बोर्ड खोलेर स्क्रिन सेयर गरिदेऊ न है, त्यसपछि अनि म बुझाउँदै जान्छु। अब अलिकति यो इन्टरनेट कनेक्सन भन्दा है अहिले चाहिँ बत्ती नै गयो क्या, त्यो बत्तीले गर्दा है। हो यो अहिले हाम्रो कसको स्क्रिन सेयर भइरहेको छ? सरिक दाइको। ओके ल, हो तिम्रो हेर त प्रमित, त्यो अघि जुन लेखा थियो हामीले त्यसमै लग्देऊ न, अघिकै फर्मेटमा लग्देऊ न, म सबैले बुझाउँछु। अब यो अलि त्यस्तै भयो, ए ठिक छ, ठ्याक्क बत्ती गयो क्या। अनि अब नेपालमा यस्तै होइन त, सबैकोमा बत्ती, तिमीहरूकोमा बत्ती गएको छैन? छैन, अब एकछिन वेट गरौँ है। ठिक छ, म मेरो यता कनेक्ट हुने बित्तिकै कनेक्ट गर्छु। अहिले मिन भाइ चाहिँ हामी यहीँबाट सिक्दै जाऊँ है। अलिकति बत्तीले धोका दियो है। प्रदीप, अघि हाम्रो जुन भिडियोवाला मैले यहाँ देखाएको थिएँ नि, त्यही वाला ल्याइदेऊ न है स्क्रिनमा। अहिले स्क्रिन सेयर जसले गरेको छ उसले चाहिँ अघि मैले गरेको इक्वल्स टु ऱ्यान्डम RAND 4,4 गरेर न, त्यो गरिसकेपछि अनि म तिम्रो स्क्रिन हेर्दै यता अरूलाई बुझाइदिन्छु नि है। ठ्याक्क बत्ती गयो क्या। अब इक्वल्स टु RAND 4,4 ब्र्याकेट क्लोज। यस्तो आयो। ओके, तिम्रोमा यस्तो आयो है, तिम्रो फन्ट अर्कै रहेछ है। अरू कसैले स्क्रिन सेयर गर्न सक्छ? अहिले स्क्रिन सेयर गरिदियो भने म उसकै स्क्रिन हेर्दै बुझाइदिन्थेँ। ठ्याक्कै यही बेला बत्ती गयो कि। भाइ तिमी अफ गरिदियो त म स्क्रिन सेयर गरिदिन्छु। ल अलिकति यो बत्तीले टेन्सन दियो है सबै। भएको छ। तिम्रो ठ्याक्क RAND 4,4 सम्म लगिदेऊ त, अनि म त्यसपछि बुझाउँदै जान्छु। हजुर भएको छ। फुल स्क्रिन नै गर्दिन्न। हो ल, सबैको स्क्रिनमा अहिले यो छ है। अब मैले अघि कसलाई क्वेसन सोधिरहेको थिएँ, उसले के भन्यो भन्दाखेरि कपीमा चाहिँ यो फर्स्टमा लेखेको कुरा नमेटिकन ह्यान्डराइटिङ चेन्ज गर्न मिल्दैन, त्यो भयो भने के हुन्छ 4 देखिन्छ। तर तिम्रो वर्डमा चाहिँ मिल्छ क्या। कसरी मिल्छ भन्दाखेरि उयो होमभन्दा तलकोमा हेर त, एउटा क्यालिब्री भन्ने लेखिरहेको होला, त्यहाँनिर मन्साले देखाउ त, हो त्यहाँनिर जाऊ त। यो भनेको चाहिँ तिम्रो सबै ह्यान्डराइटिङ हो क्या, डिफ्रेन्ट ह्यान्डराइटिङहरू चाहिँ यहाँ आउँछ, बुझ्यौ? अब तिमीले यतापट्टि सेलेक्ट गर्नको लागि भिडियो सेलेक्ट गर्नु पर्यो भने एकचोटि भिडियोमा लग त, भिडियो खिच, भिडियोमा गएर एकचोटि डबल क्लिक गर, भिडियोको कुनै जे भयो नि एउटामा लग, त्यसपछि डबल क्लिक गर, माउसमा डबल क्लिक गर त भिडियो क्लिक हुन्छ। सबैको क्लिक भयो है भिडियो, कसैको भएन भने भन है। माउस
त्यहाँ लग, माउस लगेर डबल क्लिक गर्यो भने तिम्रो भिडियो क्लिक हुन्छ। भयो सबैको? म एकदम बेसिकदेखि सिकाइरहेको छु है। सबैको भयो? ल हो, अब यो भइसकेपछि हामीले अहिले के गर्न लागेका छौँ त भन्दाखेरि अब यो भिडियोको चाहिँ हामीले ह्यान्डराइटिङ चेन्ज गर्न लागेको। कपीमा त मिल्दैन, कपीमा त कि त मेट्नुपर्छ कि त अर्को पेजमा लेख्नुपर्छ। तर हामीले वर्डमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि न मेट्नुपर्छ न पेज चेन्ज गर्नुपर्छ। त्यतिकै चाहिँ हामीले भिडियोलाई अर्को ह्यान्डराइटिङमा लग्न सकिन्छ। के गर्नु पर्यो? क्यालिब्रीमा जाने, क्यालिब्रीमा गइसकेपछि त्यहाँ डिफ्रेन्ट ह्यान्डराइटिङ देख्छौ। अब आफूलाई कुन मनपर्छ सबैले एक एउटा ह्यान्डराइटिङ सेलेक्ट गर। ल सबैको सेलेक्ट भयो नि, मलाई यो ह्यान्डराइटिङ मन पर्यो। ल हेर त, यो र यो ह्यान्डराइटिङ फरक छैन त भिडियो र प्रोभाइड्सको? बुझ्यौ नि? यो ह्यान्डराइटिङ चेन्ज गर्नेलाई हामी वर्ड्समा फन्ट भन्छौँ। ल यहाँसम्म सबैले बुझ्यो भन्ने मलाई एज्युम गरेँ है। हामीले के गर्यौँ? भिडियोलाई क्लिक गर्यौँ, त्यसपछि हामीले के गर्यौँ? ह्यान्डराइटिङमा लग्यौँ, फन्ट भन्छौँ हामी ह्यान्डराइटिङलाई, फन्टमा लग्यौँ र आफूलाई मन लाग्ने ह्यान्डराइटिङ चाहिँ हामीले सेलेक्ट गर्यौँ। आफूलाई मन लाग्ने अनुसार ह्यान्डराइटिङ सेलेक्ट गर्ने। यहाँ डिफ्रेन्ट ह्यान्डराइटिङ छ, धेरैवटा ह्यान्डराइटिङ छ है। त्यो ह्यान्डराइटिङ चाहिँ हामीले सेलेक्ट गर्यौँ। यहाँसम्म सबैको भयो? च्याट बक्समा लेख्दै जाऊ है, नभएको हो भने म सिकाउँछु। सबैको ह्यान्डराइटिङ चेन्ज भयो कि भएन? च्याट बक्समा लेख त। ओके ल, अब मैले सबैको भएको एज्युम गरेँ। अब मलाई कसले भन भन्दाखेरि खुसीले भन है। खुसी, तिमीले अब कपीमा तिम्रो जुन लेखेको छौ त्यो लेखेको चाहिँ साइज चेन्ज गर्न सक्छौ। भिडियो अहिले तिम्रो कत्रो छ भन्दाखेरि यो साइजको छ। अब तिमीलाई भिडियो चाहिँ यति सानो लाग्यो, अब यो भिडियोलाई चाहिँ म तिमी अलिकति ठुलो बनाउँछु भन्यो भने कपीमा नमेटिकन चेन्ज गर्न सक्छौ। म यसलाई मेट्दिनँ, तर कपीमा चाहिँ यसको भिडियो लेखेको ठाउँलाई चाहिँ म अलिकति साइज बढाउँछु। यो भिडियो लेखेको चाहिँ एकदमै सानो भयो, यो भिडियोलाई चाहिँ म अलिकति ठुलो बनाउँछु भन्यो भने सक्छौ? खुसीले भन त मलाई। सक्दैन है। हो, तर वर्डमा हेर है, फेरि के गर, भिडियोमा लग, डबल क्लिक गर, त्यसपछि यहाँ हेर त नम्बर देखाइरहेको छ यहाँनिर, त्यहाँ स्क्रिनमा हेर त। त्यो नम्बरमा लगेर तिमीले आफ्नो नम्बर अनुसार आफूलाई कुनमा चाहिँ देख्छौ, आफूलाई कुनमा चाहियो त्यो गर्यो भने के हुन्छ? साइज बढ्दै जान्छ। अब जस्तै मैले 36 मा लग्यो भने हेर त कत्रो साइज हुन्छ? 36 मा लग त। हेर त, यसरी हामीले वर्डमा चाहिँ आफ्नो साइज चेन्ज गर्न सक्छौँ। यसलाई हामी के भन्छौँ भन्दाखेरि फन्ट साइज भन्छौँ है। यहाँसम्म सबैजना क्लियर भयो है? अब यसपछिको कुरा भनेको चाहिँ यो साइडमा ए जस्तो थियो नि, यो ए जस्तो भनेको चाहिँ तिमीले म नम्बर चेन्ज गर्दिनँ, यो एबाट चेन्ज गर्छु भन्यो भने नि डट डट एकचोटि खिच्दै लग, त्यो साइज बढ्दै जान्छ है। यो एनोटेसन चाहिँ अफ गरिदेऊ न है। अहिले लास्टमा कोर्न पाइन्छ, म सबैलाई कोर्न दिन्छु नि अहिले लास्टमा। त्यहाँ हेर त, त्यो ए लेखेको आज अलि सरी है, किन भन्दाखेरि यहाँ बत्तीको प्रब्लमले गर्दा ठ्याक्क गयो है, नभए रमाइलो हुन्थ्यो। अहिले त्यही नि सबैले बुझिरहेको छ भन्ने एज्युम गर्छु। मनिषाको पनि स्क्रिन सेयर अफ भयो। मनिषा स्क्रिन सेयर अफ भएको छ? तिम्रो स्क्रिन सेयर अफ भएको छ। खुसबु तिम्रो स्क्रिन सेयर अन गर्न मिल्छ? मनसाको यता म्याक रहेछ, यता सबैको विन्डोज होला। ए मिल्छ। मनिषा अफ गरिदेऊ नि त। कनेक्सनले प्रब्लम भयो है। एकछिन है, म वर्डको ठ्याक्कै मेरो मोबाइलमा 9% चार्ज रहेछ क्या, आज ब्याड लक। अहिलेसम्म सबैले बुझेको छ है यो ह्यान्डराइटिङको साइज बढाउने र ह्यान्डराइटिङको फन्ट चेन्ज गर्ने? सबैले बुझेको छ कि छैन? कसैले बुझेको छैन भने भन त, म भनिदिन्छु। ल सबैले बुझेको छ है। मैले अलिकति फास्ट पढाएँ, अलिकति स्लो पढाएँ, कसरी पढाएँ भन है। त्यही हो, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। बुझेको छ छैन भन। ल अब हामी स्क्रिन आयो। अघि हामीले के कुरा गर्दै थियौँ? यो ए पछि माथि उपरवाला साइन देखाएको छ नि, यो उपर भनेको चाहिँ हाम्रो ए को, यो मैले जुन क्लिक गरेँ त्यसको साइन बढाउनलाई। खुसबु इक्वल्स RAND 4,4 गर त, तिम्रोमा नि एउटै भयो नि, सजिलो हुन्छ।
अब यो साइज बढाउनु पर्यो भने म के युज गर्छु भन्दाखेरि यो ए युज गर्छु, ए अनि माथितिर देखाएको एरो युज गर्छु है। अनि साइज घटाउनु पर्यो भने अर्को यो एरो युज गर्छु है। अनि मलाई अब अर्को एकजनाले भन्न त ल म यहाँ ऱ्यान्डमली नाम भन्छु है, उसले मलाई एन्सर भन्नुपर्छ है। रियाले भन्न त मलाई, रिया तिम्रो अनम्युट गर्न मिल्छ? मिल्छ। ल मलाई भन है, यो भिडियो लेखेको छौ नि, यो भिडियो चाहिँ तिम्रो अहिले स्मल अल्फाबेटमा छ। अब तिमीलाई चाहिँ यो सबै भिडियो चाहिँ ठुलो बिग अल्फाबेटमा चाहियो, क्यापिटल लेटरमा चाहियो भने तिमीले कपीमा बनाउन सक्छौ नमेटिकन? नमेटिकन कपीमा सक्दैन। ल अब यहाँ हेर है, जादु हेर है वर्डमा। खुशबु स्क्रिन कहाँ गयो? ल ठिक छ। अब यहाँ वर्डमा गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ, फेरि भिडियोलाई सेलेक्ट गर्छौँ, यो छ नि डबल ए लेखेको यो वर्ड, यो डबल एमा क्लिक गर्छौँ। त्यसपछि यहाँ डिफ्रेन्ट छ, लोअर केस, अप्पर केस, क्यापिटलाइज इज कोड। अब यहाँ अप्पर केस भनेको के हो? अप्पर भने ठुलो, ठुलो क्लिक गरेर त सबै ठुलो भयो नि, सबैकोमा भयो कि भएन? वर्डमा चाहिँ हामीले यसरी भिडियोलाई, यसरी वर्डलाई नमेटिकन सानो र ठुलो बनाउन मिल्छ है। यो कुरा पनि सबैलाई क्लियर भयो नि? यहाँसम्म सबैको भएको छ कि भएको छैन भन त? कसैलाई केही कन्फ्युजन छ? कन्फ्युजन छ भने भन है। सबैले यसरी नै हामीले अहिले ठुलो बनायौँ। अब यसरी नै हामीले यही ठुलोलाई यहाँ लगेर फेरि लोअर केस गर्यो भने यो सानो हुन्छ है। यसरी हामीले गर्न सकिन्छ। अनि अब अर्को कुरा आयो, कस्तो हुन्छ भन्दाखेरि पढ्दा पढ्दै चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि, अब जस्तै भिडियो प्रोभाइड्स अ पावरफुल वे टु हेल्प यु प्रुभ योर पोइन्ट छ नि। अब यो पोइन्ट, यो सबै पढेको कुरामा चाहिँ मलाई कहिलेकाहीँ चाहिँ यो पावरफुल भन्नेलाई चाहिँ एकदम टिक लाउन मन लाग्यो क्या, अलिकति ब्राइटली लेख्न मन लाग्यो, अलिकति गाढा तरिकाले लेख्न मन लाग्यो, बुझ्यौ? कहिलेकाहीँ हुन्छ नि हाम्रो यो वर्ड चाहिँ गाढा तरिकाले लेख्ने मलाई याद हुन्छ भन्ने हुन्छ नि, हो त्यो गाढा तरिकाले लेख्नलाई चाहिँ के गर्छौँ हामी, पावरफुलमा जान्छौँ, क्लिक गर्छौँ, अनि त्यसपछि यो बी लेखा छ नि बोल्ड, यसमा क्लिक गर्छौँ। सबैको हेर त, अरू वर्ड भन्दा त्यो चाहिँ हाम्रो के भयो, बोल्ड भयो। गाढा भयो कि भएन सबैको? अरू वर्ड भन्दा हाम्रो त्यो पावरफुल लेखेको चाहिँ वर्ड भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि सेन्टेन्स अथवा कुनै पनि वर्डलाई चाहिँ हामीले गाढा गर्न सक्छौँ। त्यसरी नै यहाँनिर अर्को इटालिक भन्ने छ, यो सबै लेखेको भन्दा अलिकति छुट्टै लेख्नु पर्यो भने चाहिँ हामी के युज गर्छौँ, इटालिक युज गर्छौँ। अब जस्तै पावरफुलमा खिच, आई खिच, आई खिच्यो भने के हुन्छ, सबै वर्ड भन्दा यो पावरफुल चाहिँ अर्कै हुन्छ। यो स्क्रिनमा चाहिँ अलिकति अफ गरिदेऊ न है खुशबु, तिमीले स्क्रिन सेयर अफ गर्दा माथि जाऊ होइन, त्यहाँनिर मोर अप्सन हुन्छ, अनि त्यहाँनिर एनोटेसन अफ गर त, तिम्रोमा मिल्छ। खुशबु भयो? भयो होला। म एकचोटि फेरि स्क्रिन सेयर गर्छु ल, मतलब अफ गरेर। हुन्छ हुन्छ। अब यो प्रब्लम बत्तीले गर्दा अलिक प्रब्लम भयो है, अब यसलाई चाहिँ अलिकति के भन्ने जस अहिलेसम्म मैले एकदम बुझाउन खोजेको छु, अहिलेसम्म कसैले बुझाएको छैन भने भन है। ल अब हेर है, अब के हुन्छ त भन्दाखेरि तिमीले अब यो भिडियो लेखेको अथवा पावरफुल लेखेकोलाई चाहिँ तिमीले अन्डरलाइन गर्नु पर्यो। कपीमा अन्डरलाइन गर्नु पर्यो भने के चाहिन्छ तिमीलाई, स्केल चाहिन्छ नि। अब यहाँ स्केल बिना हेर है, म अन्डरलाइन गरिदिन्छु। उयो यु लेखा छ नि, त्यो यु वालामा खिच्छ त, यु वालाले चाहिँ तिम्रो यो वर्ड चाहिँ अन्डरलाइन हुन्छ, यसरी अन्डरलाइन हुन्छ। अब मलाई यो वालामा अन्डरलाइन गर्न मन लागेन, डबल ड्यास ड्यास अन्डरलाइन चाहियो भने के गर्छु म, त्यो साइडमा जाऊ, सरी त्यही यु लेखेको साइडमा जाऊ, यु लेखेको साइडमा तिमीले डिफ्रेन्ट कसरी अन्डरलाइन गर्नु पर्यो त तिमीलाई त्यो चाहिँ अप्सन देख्न सक्छौ है, त्यो अनुसारको तिमीले अन्डरलाइन गर्न सक्छौ। अब कहिलेकाहीँ लेख्दा लेख्दै रङ हुन्छ, त्यो लेख्दा लेख्दै रङ भयो तर तिमीलाई काट्न मन लागेन भने के गर्छौ त भन्दाखेरि तिमी त्यहाँनिर एउटा एबिसी अनि यस्तो काटेको लाइन देख्छौ, हो त्यो गर्यौ भने चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि जुन सेलेक्ट गर्यौ त्यसलाई चाहिँ काटिदिन्छ क्या। ट्राई गर त सबैले। भयो है। अब त्यसपछि भनेको चाहिँ अब मलाई ल 9 क्लासको यहाँ कसले को छ, एकजनाले मलाई a + b होल स्क्वायरको फर्मुला भन्न त, एकजनाले जसले भने नि हुन्छ a + b होल स्क्वायरको फर्मुला भन्न त। 9-10 सम्मको नि स्टुडेन्ट छ भनेपछि चाहिँ मैले यो सोधेँ ल, a + b होल स्क्वायरको फर्मुला मलाई कसैले भन्देऊ त ल। a स्क्वायर + 2ab + b स्क्वायर। वाउ एकदम राम्रो है। कसले भन्यो भर्खरै?
मैले सुमित ल एकदम राम्रो है सुमित हो। अब a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर तिमीले लेख्नको लागि कपीमा त के लेख्छौ a लेख्छौ माथि अलिकति स्क्वायर लेख्छौ प्लस 2ab प्लस b लेख्छौ माथि 2 लेख्छौ नि। तर वर्डमा त्यो लेख्न खोज त त्यसरी a लेख अनि 2 लेख त कस्तो हुन्छ त्यो माथि जान्छ त्यो 2 माथि जान्छ त जाँदैन नि हेर त। बोर्डमा तिमीले अहिले a स्क्वायर लेख्न खोज्यौ भने बोर्डमा a अनि 2 लेख त a र 2 सँगै एउटै लाइनमा आयो कि आएन सबैको। च्याटमा भन त कसैको त्यो a र 2 लेख्दा आफै 2 माथि गएर कसैको गएन हो गएन नि हो। अब त्यस्तो यदि केही गरी कुनै वर्डलाई माथि राख्नु पर्यो अथवा कुनै वर्डलाई तल राख्नु पर्यो त्यो भने चाहिँ हामी उयो दुईटा युज गर्छौं है सुपरस्क्रिप्ट र सबस्क्रिप्ट। अब यसलाई सम्झिने कसरी भन्दा सुपर सेभी उपर भन्छ नि थाहा छ डान्स इन्डिया डान्स कसले हेरेको थियो त्यसमा भन्छ नि सुपर सेभी उपर पर्फर्मेन्स भन्छ नि हो त्यस्ता नै सुपर सेभी उपर उपर भनेको माथि हो त्यो उपरलाई हामी के भन्छौं सुपर स्क्रिप्ट। त्यसरी नै अर्को बाँकी रह्यो भनेको सब स्क्रिप्ट। यो बुझ्यो सुपर सेभी उपर सम्झ है। यसमा चाहिँ सुपर सेभी उपर भनिसकेपछि के भयो त भन्दाखेरि सुपर स्क्रिप्ट भनेको उपर उपर भनेको a स्क्वायर त्यसरी माथि लेख्न सकिन्छ। के गर a लेख a लेखिसकेपछि 2 लेख। अब तिमीलाई 2 लाई माथि लानु पर्यो नि 2 लाई सेलेक्ट गर 2 लाई सेलेक्ट गरिसकेपछि के गर्छौ भन्दाखेरि उहाँ माथि गएर उपरवाला क्या सुपर सेभी उपर भनेपछि कुन रहेछ सुपर स्क्रिप्ट क्लिक गर यसरी a को माथि 2 जान्छ। सबैको गयो कि गएन गयो कि गएन भन त च्याटमा लेख त ल सबैको यो भयो है हो ल। अब यसपछि भनेको चाहिँ हामीले कति इन्स्टाग्राम चलाउँछ होला नि इन्स्टाग्राममा के हुन्छ त्यहाँ इफेक्ट हुन्छ नि के इफेक्ट हुन्छ नि म चाहिँ त्यति चलाउँदैन मलाई चाहिँ त्यति थाहा छैन है। तर तिमीहरू सबैलाई अरूलाई कतिको थाहा छ है इन्स्टाग्राममा इफेक्ट हुन्छ नि कहिले भूतको अनुहार आउने कहिले के स्याडो आउने के हुन्छ नि हो त्यस्तै चाहिँ अब हामीले टेक्स्टलाई नि इफेक्ट दिनु पर्यो भने चाहिँ उयो हाम्रो ए लेखेको जस्तो छ नि यो ए लेखेकोमा चाहिँ हामी जान्छौँ बुझ्यौ सबैले। त्यो ए लेखेकोमा गइसकेपछि अब हामीलाई कस्तो टेक्स्ट चाहियो यहाँनिर तिमीले सेलेक्ट गर्न सक्छौ है सबैले ए लेखेको यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि इफेक्टको लागि हामीले युज गर्न सकिन्छ। त्यसपछि साइडमा के छ एउटा ब्रस जस्तो छ हामी कतिको बानी हुन्छ नि पढ्दा पढ्दै चाहिँ अब केही बुझेन भने त्यसलाई मार्क गरेर राख्ने भोलि रहेर सरलाई सोध्ने अथवा कतिको बानी के हुन्छ पढ्दा पढ्दै केही एकदम इम्पोर्टेन्ट लाग्यो भने त्यसलाई चाहिँ हाइलाइट गरेर राख्ने हो। त्यो अब हाइलाइट गर्नु पर्यो भने चाहिँ के गर्छौँ त भन्दाखेरि हामी वर्डमा चाहिँ जुन पढ्नु पर्यो भने जुन आफूलाई इम्पोर्टेन्ट लाग्छ नि त्यो सबै सेलेक्ट गर्ने बुझ्यौ त्यो सेलेक्ट गर जुन वर्ड इम्पोर्टेन्ट लाग्छ। त्यसपछि उयो हाइलाइट जस्तोमा गएर चाहिँ हाइलाइट गर क्या यति भएपछि झट्ट हेर्दा याद आयो नि त यो वर्ड ल है भन्ने हुन्छ नि त सेम भन्दा अरूभन्दा सबैभन्दा डिफ्रेन्ट भएपछि त अलिकति याद हुन्छ नि त। अब यहाँ जस्तै फर इक्जाम्पल यु क्यान एड भन्ने चाहिँ अलिकति हेर्दै ठ्याक्कै याद हुने खालको छ कि छैन हो त्यस्तो गर्नु पर्यो भने चाहिँ हामी यो हाइलाइटर युज गर्छौँ है। अब त्यसपछि कुरा आयो हाम्रो यो फन्ट क्या अब यो हामीले ABCDEF जुन लेखिरहेको छौँ नि यो भनेको के हो फन्ट हो। यो फन्टलाई नै अब मलाई ब्ल्याकमा लेख्न मन लागेन मलाई ब्लूमा लेख्न मन लाग्यो अथवा मलाई रेडमा लेख्न मन लाग्यो भने के गर्छौ त भन्दाखेरि उयो छ नि एउटा ए लेखेर रातो रातो भएको त्यसमा जान्छौ यो साइडमा जान्छौ आफूलाई कुन कलरले चाहिँ लेख्न मन लाग्यो त त्यो सेलेक्ट गर्न सक्छौ है। यहाँसम्म सबैजनाको भयो यहाँसम्म सबैजना क्लियर छ नि ल है त। अब यसपछि म तिमीहरूलाई अब अर्को एउटा क्वेसन सोध्छु ल त। अब एउटा क्वेसन चाहिँ म के सोध्छु भन्दाखेरि नि यहाँ सबैले सार्क कन्ट्रिजको बारेमा सुने होला है सार्क कन्ट्रिजको ल मलाई 5 वटा कन्ट्री भन त एकजनाले एउटा कन्ट्री च्याट बक्समा 5 वटा फर्स्ट 5 जुन हुन्छ म तिनीहरूको मात्र एन्सर दिन्छु है। सार्क कन्ट्री 5 वटा भन त इन्डिया च्याट बक्समा लेख त फर्स्टमा 5 मा जसको हुन्छ म त्यसको मात्र लिन्छु है ल थ्याङ्क यू है ल खुसबु अब तिमी तल टाइप गरिदेऊ त म यहाँ भन्दै जान्छु तिमी टाइप गरिदिँदै जाऊ ल थ्याङ्क यू है म माथिदेखि भन्दै जान्छु है। नेपाल इन्डिया भुटान श्रीलङ्का बङ्गलादेश नेपाल इन्डिया भुटान श्रीलङ्का बङ्गलादेश। अब यही कुरा तिमीले कपीमा लेख्नु पर्यो नि यसरी लेख्छौ अनि के गर्छौ साइडमा नम्बर दिन्छौ नि
1 नम्बर नेपाल, 2 नम्बर इन्डिया, 3 नम्बर भुटान, त्यसरी दिन्छौ नि हो। अब त्यही कुरा चाहिँ तिमीले वर्डमा दिनु पर्यो भने के गर्छौ त भन्दाखेरि यहाँनिर एउटा छ हेर त, त्यहाँनिर बुलेट जस्तो छ, त्यहाँनिर स्क्रिनमा जे देखाउँछ नि त्यसमा खिच्छ त, त्यो सबैलाई सेलेक्ट गर। पहिला नेपाल, इन्डिया, भुटान सबै लेखेकोलाई सेलेक्ट गर। त्यो सबैलाई सेलेक्ट गरिसकेपछि त्यहाँनिर खिच्छ त, आउँछ। त्यसपछि के आउँछ? बुलेट आउँछ। यसरी बुलेटकोमा सबैकोमा आयो भनेको यो चाहिँ कस्तो भन्दाखेरि पोइन्टमा एन्सर लेख्नु पर्यो भने चाहिँ तिमीले यसरी बुलेटिङ सिस्टम युज गर्न सक्छौ। मलाई बुलेट होइन मलाई नम्बर दिनु पर्यो भन्यो भने तिमीले त्यहाँ साइडमा देख्न सक्छौ अर्को नम्बर हुन्छ। हेर त त्यहाँ साइडमा नम्बरहरू पनि हुन्छ है, 1 2 3 4 5 हुन्छ, ABCD हुन्छ। त्यो साइडमा हेर त एकचोटि खुसबु देखाइदेऊ त। हो यसरी 1 2 3 4 5 यहाँ भयो कि भएन? सबैले बुझ्यो? त्यसरी नै ABCDहरू पनि हुन्छ। ल ABCDहरू पनि देखाइदेऊ त। ABCD हो। अब कसरी आफूलाई नम्बर दिन मन लाग्यो त्यो एकदम तिमीले घर बस्दा अब के गर्ने, यसरी कहिले ABCD दिने, कहिले 1 2 3 4 दिने, यसरी नै बस्दै जाने सिक्दै जाने है। अब यो साइडको पनि त्यही हो। अनि अब तल हेर त यहाँ लाइन जस्तो छ है, तल हेर त लाइनहरू छ नि। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि टिचरले भन्नुहुन्छ नि जहिले पनि लेफ्ट राइट साइडमा चाहिँ एउटै लाइनमा लेख है। अब यहाँ अहिले मैले लेखेको हेर त, फर एक्जाम्पलको लास्टमा द एउटा लाइनमा छ, डकुमेन्ट एउटा लाइनमा छ, स्मार्ट एउटा लाइनमा छ, फेरि न्यू अर्को लाइनमा छ। हेर त त्यहाँनिर हो। अब मलाई चाहिँ यो सबै चाहिँ एउटै लाइनमा चाहियो है, कपीमा लेख्छौँ नि हामी, सकेसम्म तिमीहरू सबै एउटै लाइनमा लेख है भनेर सरले भन्नुहुन्छ नि हो। त्यसरी नै मलाई कपीमा नि एउटै लाइनमा चाहियो है भन्यो भने के गर्छौँ हामी, सबै सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि यो 4वटा लाइन जस्तो छ नि, यो 4वटा लाइन जस्तोमा गएर क्लिक गर्छौँ। त्यो भयो नि के हुन्छ, एउटै लाइनमा आएर बस्छ। ल योसम्म सबैको भयो, यस्तो भयो सबैको, यो भयो कि भएन? च्याटमा लेख त। एउटै लाइनमा कपीमा ल्याएको जस्तै नै यता वर्डमा नि हामीले एउटै लाइनमा ल्याउनु पर्यो भने यसरी गरिन्छ है। ल अनि त्यसरी अब लेफ्टतिर लानु पर्यो भने लेफ्ट क्लिक गरिन्छ होइन, सेन्टरमा लानु पर्यो भने सेन्टर क्लिक गरिन्छ। यो कुरा बुझ्यौ है? त्यो देखाइदेऊ त खुसबु। अब जस्तै तिमीले पावरफुललाई क्लिक गर्यौ हो, अब त्यसलाई क्लिक गर्यौ, अब त्यसलाई सेन्टरमा लानु पर्यो नि त्यो खिच्ने, लेफ्टतिर लानु पर्यो नि त्यो खिच्ने, अझै राइटतिर लानु पर्यो नि त्यो खिच्ने है। यो कुरा बुझ्यो है सबैले? अब यही कुरालाई अलिकति यो अहिले हामीले तल लाइनबाट सार्यौँ, यसलाई नै हामीले अब इन्डेन्ट भन्ने हुन्छ यहाँ माथि, त्यसलाई नै साइड सार्नु पर्यो भने चाहिँ हामी त्यहाँनिर इन्डेन्ट भन्ने युज गर्छौँ है। सबैको भयो? इन्डेन्ट भन्ने भयो है यहाँसम्म। अब फेरि हामी अर्को गेम खेलौँ है त। अघि मैले के सोधेको थिएँ, सार्क कन्ट्री भने सोसियल है। अब म साइन्सको कुरा गर्छु है त। ल सबैले च्याट बक्समा एकचोटि प्लानेटको नाम लेख त। फर्स्ट 5 प्लानेटको म लिन्छु। प्लानेटको नाम लेख त सबैले, एक-एउटा प्लानेटको नाम लेख त। अर्थ, ओके, अरू मर्करी, अर्थ, ल सबैले लेख त। फर्स्ट एउटा 5 जसले भन्छ म उसको लिन्छु है। के भने? प्लानेटको नाम लेख त सबैले च्याट बक्समा, एक-एउटा प्लानेटको नाम। मार्स, ल 5वटा भयो है। ल खुसबु तिमी लेख त। अर्थ, ल थ्याङ्क यू है सबैको। अर्थ कुन भयो? मर्करी, नेप्च्युन, मार्स, जुपिटर। फर्स्ट 5वटा प्लानेट मैले लिएँ है। नेप्च्युन, मार्स, जुपिटर, मार्स, जुपिटर हो। ल सबै साइन्समा ट्यालेन्ट रहेछ है। यसलाई ल अब मलाई एउटा कसैले भन, ल अब मलाई रोहितले भन है त। रोहित तिमीलाई होइन अब जस्तै कस्तो भन्दाखेरि मलाई चाहिँ यो अल्फाबेटिकल्ली मिलाउनु पर्यो, बुझ्यौ सबैले? मलाई चाहिँ अब ईबाट पहिला आउने ई चाहियो, त्यसपछि यम चाहियो, त्यसरी मिलाउनु पर्यो भने तिमीले कपीमा मिलाउन सक्छौ, नमेटिकन नकोरिकन त्यसरी तिमीले मिलाउन सक्छौ? रोहित भन त। अरू कसैले भने नि हुन्छ है, कपीमा मिलाउन सकिन्छ त हामीले अल्फाबेटिकल्ली? सकिँदैन है। अब ल सबैले च्याट बक्समा जादु लेख त, म यहाँ त्यसरी मिलाइदिन्छु। ल सबले च्याट बक्समा जादु लेखेपछि म यसलाई अल्फाबेटिकल्ली मिलाइदिन्छु है। जादु एउटा मात्र आयो, म मिलाउँदिनँ। ल जादु, अझै जादु, ल अझै जादु। ल अब म जादु देखाइदिन्छु है, अल्फाबेटिकल्ली मिलाइदिन्छु। ल अब हेर्दै जाऊ है। अन्तरु उहाँ हेर त, छु गरेपछि उहाँ एजेड लेखा छ नि, तिमीहरू पनि जादु गर है मसँगै सबैले जादु गर्ने है।
ए देखि जेड लेखिसकेपछि त्यहाँनिर क्लिक गर, त्यहाँनिर क्लिक गरेपछि हो जुन आछ नि त्यसलाई ओके गर, ओके गर त। ल सबैले जादु गर्यो, ल सबै जादु गरेर रहेछ नि त यार माउन्ट भ्याली स्कुलको त थाहा नै थिएन मलाई। ल अब जादु गर्न सिक्यो नि सबैले, केही सेन्टेन्स लेख्यौ भने त्यसलाई अल्फाबेटिकल्ली मिलाउनु पर्यो भने वर्डमा जादु गर्न सबैले सिक्यो। अझै जादु गर्न नआउने कोही छ? कसैको जादु भएन भने च्याटमा लेख है, म जादु गर्न सिकाइदिन्छु। ल सबै जादुगर भइसक्यो है। ल यसरी नै हामीले अल्फाबेटिकल्ली ए देखि जेड सम्म नि मिलाउन सकिन्छ, त्यसरी नै जेड देखि ए सम्म नि मिलाउन सकिन्छ है। अनि अब त्यसपछि भनेको हाम्रो यहाँनिर तल प्याराग्राफमा प्याराग्राफ लाइन लाइन बिचमा कति चाहिँ डिफरेन्स दिने त? अब एउटा लाइन र अर्को लाइन बिचमा डिफरेन्स तिमीले कति दिने त भनेर पनि हामीले मिलाउन सकिन्छ। त्यसको लागि के जाने, त्यहाँनिर स्क्रिनमा देखाएकोमा जाने, त्यसपछि त्यहाँनिर तिमीले स्पेसिङ चाहिँ बढाउन पनि सक्छौ घटाउन पनि सक्छौ, आफूलाई कति लाइनको स्पेसिङ दिनु छ त्यो अनुसार तिमीले मिलाउन सक्छौ है। अनि त्यसपछि यहाँ साइडमा एउटा बाल्टिन जस्तो छ, त्यो बाल्टिनभरि कलर छ सम्झ, त्यो बाल्टिनभित्र कलर छ, त्यो कलरमा चाहिँ तिमीले अब कुन कलरले चाहिँ आफ्नो सजाउन मन लाग्यो त है त्यो सजाउन सक्छौ है। त्यो बाल्टिनको कलर सम्झ, अब यो कलर चाहिँ खनाइदिने, आफूलाई कुन कलर खनाउन मन लाग्यो त्यो अनुसार खनाउन सक्छौ। अनि अर्को ल अब अर्को भने चाहिँ अब एउटा थियो नि हाम्रो सन्नी देवल, कसले चिन्छ भन त? सन्नी देवल हो कि के एउटा थियो नि, यो 2.5 किलोको हात नै भन्ने सन्नी देवल होइन, त्यो चिन्छौ? कतिले चिन्छौ? ल खुसीले चिन्दो रहेछ है त। हो अब उसको एउटा बोर्डर भन्ने मुभी थियो नि, थाहा छ नि? त्यो मुभीमा के हुन्थ्यो, उनीहरूले चाहिँ आफ्नो एउटा बोर्डर क्रिएट गर्थ्यो नि। हो यसरी नै अब हामीले हाम्रो डकुमेन्टमा पनि एउटा बोर्डर बनाउन सकिन्छ क्या, बुझ्यौ? अब एउटा बोर्डर बनाउँछु, योभन्दा बाहिर चाहिँ म लेख्दिनँ है भनेर तिमीले वर्डमा आफ्नो डकुमेन्टमा बोर्डर बनाउन चाह्यो भने चाहिँ उयो अहिले स्क्रिनमा देखाइरहेकोमा क्लिक गर्ने, त्यसपछि साइडमा क्लिक गर्ने, अनि त्यहाँ अल बोर्डर्स भन्ने छ हेर त। हो अब अल बोर्डर्समा गयो भने चाहिँ के हुन्छ, डब्बा भन्छ। अब त्योभन्दा बाहिर तिमीले लेख्न सक्दैनौ, यो भने तिम्रो एउटा बााउन्ड्री भयो, बुझ्यौ? हो यो बााउन्ड्रीभित्र बसेर तिमीले काम गर्न सक्छौ, यो भयो तिम्रो एउटा डब्बा। अब त्यसपछि योभन्दा साइडमा तिम्रो धेरै छ हेर है, धेरै एउटा स्टाइलहरू छ। यो स्टाइलहरू चाहिँ तिमीलाई आफूलाई कस्तो मनपर्छ त्यही अनुसार चेन्ज गर्न सक्छौ। सेलेक्ट गर, कुनै वर्ड सेलेक्ट गर, हेर है सबैले कुनै वर्ड सेलेक्ट गर, त्यसपछि तिमीले स्टाइल्सहरू चेन्ज गर्न सक्छौ है। ल देखाइदेऊ मर्करी, हो यसरी चाहिँ तिमीले स्टाइलहरू चेन्ज गर्न सक्छौ। ल अब हामीले अहिले के पढ्यौँ भन्दाखेरि यतिको बारेमा पढ्यौँ है। अब यो जुन यो मैले लेखेको छु नि प्याराग्राफ, यो प्याराग्राफमा चाहिँ मलाई अलिसाले भन त, अलिसा मलाई यो प्याराग्राफ मध्ये एउटा वर्ड भन त, यो प्याराग्राफमा भएको मलाई एउटा वर्ड भन त, अथवा जसले भन्ने नि हुन्छ है, जसले भयो नि एउटा यो प्याराग्राफमा भएको एउटा वर्ड भन्देऊ त मलाई। हजुर एक्जाम्पल ल हेर है। अब म यो प्याराग्राफ यत्रो लामो डकुमेन्टमा अब एक्जाम्पल कहाँ छ भनेर खोज्दै बस्न भ्याउँछु त? भ्याउँदैन नि। हो अब त्यो नभएको केसमा के गर्ने त भन्दाखेरि तिम्रो सबसे राइटमा हेर त, सबसे माथि एउटा दूरबीन छ, सबैले देख्यो दूरबीन? त्यो दूरबीनमा जाने, फाइन्ड खिच्ने, अनि फाइन्ड खिचिसकेपछि अब यहाँनिर टाइप गर्ने, तिमीलाई के चाहियो? एक्जाम्पल चाहियो। ल मान एक्जाम्पल टाइप गर त, सबैले त्यो दूरबीन देख्यो नि? ओके नो प्रब्लम आइहाल्छ। यहाँनिर हाम्रो खुसबुले देखाएको जसरी नै अब यहाँनिर एक्जाम्पल लेखिसकेपछि त्यहाँनिर आफूलाई जुन वर्ड चाहियो नि त्यसपछि त्यहाँनिर देखाइदिन्छ। यो भनेको एकदम इम्पोर्टेन्ट है, तिमीलाई कहिलेकाहीँ लामो फाइल हुँदा तिमीले हरेक फाइलमा हेर्दै बस्न त भ्याउँदैन, त्यो भयो भने के गर्ने त भन्दाखेरि यसरी नै फाइन्ड गर्ने। अब त्यसरी नै हामीले यहाँ अर्को रिप्लेस भन्ने छ। अब यो रिप्लेस भन्ने चाहिँ कस्तो के गर्छ भन्दाखेरि तिमीले जे एउटा सेलेक्ट गर्छौ नि हेर है, अब जस्तै वर्डमा तिमीलाई के छ त भन्दाखेरि अब जस्तै तिमीलाई यो प्याराग्राफमा चाहिँ एक्जाम्पलको ठाउँमा जुन एक्जाम्पल थियो नि एक्जाम्पलको ठाउँमा एन्सर लेख्नु पर्यो भने चाहिँ तिमीले फाइन्ड वर्डमा एक्जाम्पल लेख्ने, अनि जे रिप्लेस गर्ने हो त्यसमा आफूलाई जे चाहियो त्यो लेख्ने, एन्सर लेख्नु पर्यो नि एन्सर लेख्ने, अनि रिप्लेस गरिदिने। अब त्यो रिप्लेस गरिसकेपछि के हुन्छ, त्यहाँ जाऊ त, अघि तिम्रो एक्जाम्पल लेखेको ठाउँमा अहिले एन्सर भनेर आइदिएको हुन्छ हेर है, त्यहाँनिर हेर त फर एन्सर भनेर आयो नि। हो यसरी चेन्ज गर्न चाहिँ हामी सकिन्छ है। यहाँसम्म सबैले क्लियर छ है? यति आयो भने तिमीहरूले 50% सिकिसक्यो है, सबैलाई बधाई छ। ल 50% वर्ड सबैले सिकिसक्यो है यति आयो भने।
यतिमा नआउने कोही छ? नआउनेलाई झनै सिकाउँछु है म। लजाउनु भएन दाइ नै हो है। ल यतिसम्म सबैले क्लियर छ भने ल सबैले क्लियर भएको जतिले वाइ लेख, नभएको जतिले एन लेख त ल। ल अन्जुले धेरै बुझेछ है। ल म एकचोटि फेरि रिप्लेसको बारेमा बुझाउँछु ल। अब रिप्लेस भनेको चाहिँ के हो त भन्दाखेरि एउटा कुरालाई अर्को कुराले रिप्लेस गर्ने क्या, बुझ्यौ? अब जस्तै तिम्रो कोठामा हेर त, त्यहाँ टेबल भएको ठाउँमा म टेबललाई हटाएर मेरो बुक राख्छु भन्यो भने के गर्छौ तिमी? टेबललाई पहिला कहाँ छ टेबल खोज्छौ, टेबललाई निकालिदिन्छौ, त्यो ठाउँमा बुक राख्छौ। त्यसरी नै के गर्ने? रिप्लेसमा जाने, बुझ्यौ? त्यसरी नै हामी रिप्लेसमा जान्छौँ। रिप्लेसमा गइसकेपछि त्यहाँनिर के लेख्छौ? तिम्रो फाइन्ड वाट भन्ने छ नि, त्यो फाइन्ड वाट भनेको चाहिँ पहिला सुरु तिमीले टेबलको ठाउँमा बुक राख्नलाई के खोज्नु पर्यो? पहिला टेबल खोज्नु पर्यो नि कोठामा। त्यसरी नै अब यहाँनिर वर्डमा तिमीलाई के चाहियो त्यही अनुसार सर्च गर्छौ। त्यसपछि रिप्लेस विथमा जान्छौ। अब टेबलको ठाउँमा के राख्छौ तिमी? बुक राख्छौ। त्यसरी नै अब मलाई क्वेसनको ठाउँमा एन्सर राख्नु छ, त्यो भयो भने म रिप्लेस विथ एन्सर गरिदिन्छु। ल यो बुझ्यो कि बुझेन जस्तो भन त। अहिले मैले टेबल र अर्को पाराले बुझाइदिएँ। बुझ्यो कि बुझेन भन त यो एकचोटि सरस्वतीले भन त। ल है त यहाँसम्म हामी क्लियर भयो। अब मलाई अर्को एउटा कुरा भन त। अब म एउटा श्रेयसलाई सोध्छु है। श्रेयस तिम्रो जस्तै अब तिम्रो कपीमा लेख्दा लेख्दै तिमीले ड्रइङ बनाउनु पर्यो भने तिमी ड्रइङ कोर्छौ नि, हो कि न? हेलो श्रेयस अथवा जसले भने नि हुन्छ है। त्यो ड्रइङ अब यहाँनिर हामीसँग त पेन पनि छैन, पेन्सिल पनि छैन। अब कसरी बनाउने त? ड्रइङ त राख्नु पर्यो। अब कहिलेकाहीँ हाम्रो ड्रइङ पनि राख्नुपर्ने हुन्छ। त्यो ड्रइङ राख्ने कुरा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यो होम बटन छ नि जुन, यो होम बटन सकिसकेपछि हामी इन्सर्ट बटनमा जान्छौँ है। इन्सर्टमा सबै गयो। अब यहाँनिर हेर है, यहाँ हामीसँग धेरै छ क्या यो रिबनहरू। अघि मैले फर्स्टमा भनेको थिएँ नि धेरै रिबनहरू छ है। अब यो मध्ये कुन रिबन चाहिन्छ यो हामीले चुज गर्न सकिन्छ। आफूलाई कुन रिबन चाहिन्छ त्यो अनुसार चुज गर्न सकिन्छ है। अब फर्स्टमा हेर कभर पेज। कभर पेजको बारेमा मैले भन्नु पर्दैन। हरेक बुकमा के हुन्छ अगाडि कभर पेज हुन्छ नि। त्यो कभर पेजमा त्यो बुक कसले लेखेको, त्यो बुकको नाम के हो। अब जस्तै साइन्स बुकको बाहिर के हुन्छ साइन्स, अनि राइटरको नाम त्यस्तो हुन्छ नि। हो त्यसरी नै हामीले वर्डमा पनि कभर पेज हाल्नु पर्यो भने त्यो कभर पेजमा गएर विभिन्न फर्मेट दिएको हुन्छ, त्यो अनुसार हामीले कभर पेज हाल्न सक्छौँ है। यो सबै क्लियर भयो है। अब त्यसपछि लेख्दा लेख्दै खाली पान्ना चाहियो। खाली पान्ना कपीमा चाहियो भने उतापट्टि पल्टायो भने खाली पान्ना आउँछ। तर अब यसमा कसरी पल्टाउने? पल्टाउन मिलेन नि त। हो त्यो भएपछि हामी के गर्छौँ ब्ल्याङ्क पेज हाल्छौँ है। यहाँनिर ब्ल्याङ्क पेजको काम बुझ्यो। अब त्यसपछि भनेको लेख्दा लेख्दै मलाई त्योभन्दा तल लेख्नु परेन, म अर्को क्वेसन अर्को पेजबाट सुरु गर्छु। यो पनि मन लाग्न सक्छ नि त कतिलाई। हो त्यो भयो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि पेज ब्रेकमा जान्छौँ। यो बुझ्यो कि बुझेन भन त मलाई। पेज ब्रेकले के गर्दो रहेछ? लेख्दा लेख्दै तिमीलाई अर्को क्वेसन सुरु गर्नु पर्यो, त्यो पेपरमा तिमी सुरु नगर्ने अर्को पेपरमा सुरु गर्ने भन्यो भने तिमी केमा जान्छौ? पेज ब्रेकमा जान्छौ। खाली पाना बुझ्यौ, ब्ल्याङ्क पेज। कभर पेजको बारेमा पनि हामीले बुझ्यौँ है। त्यसपछि हामीसँग छ टेबल। अब यो टेबलको बारेमा हेर है, हामीले कहिलेकाहीँ बनाउँछौँ नि। कहिलेकाहीँ जस्तै अब तिम्रो त्यही डायरीमै हुन्छ नि, एउटा साइडमा डेट, एउटा साइडमा कसैलाई केही क्वेसन हो, एउटा साइडमा डेट, एउटा साइडमा होमवर्क, एउटा साइडमा हुन्छ नि। त्यो टेबल बनाउनु पर्यो भने चाहिँ हामी कहाँबाट जान्छौँ भन्दाखेरि यहाँ टेबलबाट जान्छौँ है। अब तिमीले टेकओभर गर्नुपर्छ जस्तो छ यार। मेरो 1% भयो भने सरी है। मेरो 1% भयो। म दिकोबाट आउनु म सकेसम्म दिकोबाट आउनु खोज्छु है। एक्सप्लेन गरिदिँदै गर न। यो डिस्टर्बेन्स आइरहेछ, म्युट गरिदिनु न अरूहरू चाहिँ। के होइन
हृदय स्नापुत भनेको हो उसले म्युट म्युट गर्दा गरिदिनु हुन्छ है नि किन होइन हृदय तिम्रो माइक अफ गरिदेऊ न यो ओके सो अब म सो हामी चाहिँ अब यहाँ इन्सर्टमा पुगेका थियौँ होइन अब इन्सर्टमा चाहिँ नि इन्सर्ट भनेकै मिनिङ त सबैले बुझेकै छ होला होइन केही चिज कतै राख्नुलाई इन्सर्ट गर्नु भनिन्छ होइन अब यो हाम्रो एउटा वर्ड डकुमेन्ट भयो अब यो वर्ड डकुमेन्टमा हामीलाई केही राख्नु छ भने चाहिँ नि जहिले पनि इन्सर्ट भन्ने ट्याबमा चाहिँ नि जानुपर्छ होइन अब जस्तै अघि नै आयुषले भने जस्तै कभर पेज राख्नु छ इन्सर्ट राइट ब्ल्याङ्क पेज इन्सर्ट गर्नु छ इन्सर्टमा छ पेज ब्रेक पनि इन्सर्टमै छ त्यसै गरी ऊ चाहिँ टेबलमा पुगेको थियो सो टेबलमा चाहिँ नि हामीले टेबल बनाउन सक्छौँ अब स्कुलहरूमा हामीले सबभन्दा टेबल बडी किन युज गर्छौँ भनेको वान अफ दि युज अफ टेबल बनाएर हामीले केही काम असाइनमेन्ट होमवर्कहरूमा गर्ने भनेको चाहिँ डिफ्रेन्स लेख्नु हो हामीले डिफ्रेन्सहरू लेख्दा पनि टेबल बनाउँछौँ नि त सो टेबल चाहिँ नि यताबाट बनाउन सकिन्छ होइन सो यो बक्स यो भर्टिकल बक्स भनेको चाहिँ नि कोलम भयो अनि यो हरिजन्टल बक्स भनेको चाहिँ नि भर्टिकल बक्स भनेको चाहिँ नि रोज भयो होइन टेबलमा रोज र कलम भनेको त थाहा नै छ होला सो जति तल गयो त्यति रोज बढ्दै जान्छ अनि जति यता साइडमा गयो त्यति कलम्स बढ्दै जान्छ अब हामीलाई इफ क्वेसन छ अरे राइट 5 differences between living and non-living things. Okay, so is the question if के difference are so हामीलाई कतिवटा चाहियो अब 5 वटा differences लेख्नु पर्यो हैन लिभिङ र नन लिभिङ थिङ्सको सो त्यस्तोको लागि चाहिँ नि अब हामीलाई टेबल बनाउनु 5 वटा डिफरेन्स लेख्नु छ भने 5 वटा रोज त चाहियो नै हैन तर हेडिङ लेख्नको लागि एउटा रो पनि त चाहियो नि त लिभिङ र नन लिभिङ लेख्न सो टोटलमा 6 वटा रोज चाहियो हैन अनि कलम्स कतिवटा चाहियो दुईटा एउटा लिभिङको लागि एउटा नन लिभिङको लागि राइट सो त्यस रोज कतिवटा रे 6 वटा बिकज 5 वटा डिफरेन्सेसको लागि एउटा चाहिँ नि टाइटलको लागि है सो 6 काउन्ट गरौँ सो दिस फर्स्ट यो अरेन्ज जो देखिरहेको छ यो बक्स भनेको 1 भयो 6 भनेको थियो हामीले सो 1 2 3 4 5 6 सो यसरी 6 वटा रोज हामीले सिलेक्ट गर्यौँ हैन टेबलको लागि अब डिफरेन्स के र के को बीचमा लेख्ने हो लिभिङ र नन लिभिङ थिङ्स राइट सो त्यो दुईटा कलम चाहियो सो यसरी जम्प गर्ने सो त्यो बिचमा देख्यो अघिनासम्म एउटा सिंगल लाइन थियो अब दुईटामा डिभाइड भयो इफ हामीलाई मोर चाहिने थियो भने यसरी बनाउन सकिन्छ तर अहिलेको लागि हामीलाई दुईटा मात्र चाहिने हो सो यसरी सिलेक्ट गर्यो भने यस्तो आयो सो सिलेक्ट गर्ने बित्तिकै यहाँ टेबल टुल भनेर आयो होला माथि नै छ सो टेबल टुलमा चाहिँ डिजाइन भनेर खोल्यो हैन सो डिजाइनमा चाहिँ बेसिकली यो टेबल अब हामीलाई डिजाइन गर्न सक्छौँ सो त्यो डिजाइनको पार्ट एकछिनमा आउँछौँ तर पहिला यो क्वेसनको आन्सर लेख्यौँ हैन 5 डिफरेन्सेस बिट्विन लिभिङ एन्ड नन लिभिङ थिङ्स सो फर्स्टमा यता के लेख्न पर्यो हामीले लिभिङ थिङ्स भनेर लेख्यौँ हैन देन अर्कोमा नन लिभिङ थिङ्स भनेर लेख्यौँ है अब यता यो लिभिङ थिङ्सको कलम भयो यो नन लिभिङ थिङ्सको कलम भयो सो भेरी बेसिकली लिभिङ थिङ्स have life in
them, right? So non-living things do not have life. No? So living things need oxygen, right? And non-living things obviously do not need oxygen. So यसरी अब हामीले अरु डिफरेन्सेसहरु पनि भन्न सक्यो हैन। अब यो डिजाइन वालामा जाम। अब यो अहिले हेर्दा सबभन्दा सिम्पल फर्म अफ टेबल देखिएको छ है। अब यसलाई अलिकति बुट्टा दिन पर्यो भने चाहिँ नि यहाँ अप्सन्सहरुमा चुज गर्न लिभिङ थिंग्स रिप्रोड्युस थ्यांक यू सो मच। तर अहिलेलाई हामी चाहिँ दुईटा मात्र युज गरौँ है। सो यो टेबल यता यो टेबलको साइडमा जो छ यो चाहिँ नि मुभ गर्नको लागि हो टेबल है। सो यता यस्तो यो 4 डाइरेक्सन वाला एरोले चाहिँ नि टेबललाई यसरी मुभ गर्न सक्छौं हामी। सो अब यसलाई हामीले अलि बुट्टा दिन पर्यो भने यता टेबल टुलको डिजाइनमा हुन्छ है। सो यो सेकेन्ड अप्सन चुज गरेपछि यो अलि फेड भयो नि। फर्स्ट अप्सन विच इज डिफल्ट भन्छ। डिफल्ट भनेको चाहिँ नि ओरिजिनली जस्तो हुन्छ त्यसलाई डिफल्ट भन्छ है। सो ओरिजिनली चाहिँ नि यस्तो प्लेन वालामा थियो भने अहिले म सेकेन्ड अप्सन युज गर्दा अलि लाइट भयो है। थर्ड अप्सनमा यहाँ अलि मोर डिजाइन आयो हैन। देन यस्तो अब यसलाई इफ हामीलाई मोर डिजाइन चाहिन्छ भने यो यता हामीले क्लिक गर्न सक्छौं। देन कति धेरैवटा हुन्छ। अब कुन कलर ल ऑरेन्ज सिलेक्ट गरौँ। ऑरेन्ज सिलेक्ट गरेर चाहिँ नि यस्तो हुन्छ। सो यसरी चाहिँ नि अब ठ्याक्क लिभिङ नन लिभिङ भनेर टाइटल पनि छुटाउन सक्यो। देन तलको लागि चाहिँ नि एउटा ब्यान्ड जस्तो आयो हैन। सो यसको पनि के गर्न मिल्छ भने यहाँ यो आइराछ नि ओके। सो यतापट्टि चाहिँ नि अब हामीले यो लेफ्टको टपमा हेडर रो र फर्स्ट कलम यस्तो देखिरहेछ मलाई हैन। सो हेडर रो भनेको रो फर्स्टमा त रो भनेको हो यो यस्तो हरिजन्टललाई एउटा रो भनिन्छ। अनि सबभन्दा टपमा भएकोले हेडर भने हैन। सो हेडर रो सिलेक्ट गरेन भयो। सिलेक्ट गरेन भने चाहिँ नि त्यो मेन त्यो ऑरेन्ज आइराछ नि डार्क ऑरेन्ज त्यो चाहिँ नि हट छ के देख्यो। सो यो भनेको हेडर रो सिलेक्ट गर्ने भनेको चाहिँ नि यसरी लिभिङ थिङ्स र नन लिभिङ थिङ्स भनेर टाइटल छुटाउन सिलेक्ट गर्न सकिन्छ। त्यसै गरी अब फर्स्ट कलम भनेको के हो? फर्स्ट र कलम। कलम भनेको यो भयो है। यो भने कलम एउटा भयो, यो अर्को कलम भयो। सो यो टेबलमा दुईटा कलम छ। सो दिस इज द फर्स्ट वान, यो सेकेन्ड वाला भयो हैन। सो यहाँ फर्स्ट कलममा टिक भएको छ भनेको यो कलमलाई टिक गराछ। अब टिक नगरेर हेर्दा के देखिन्छ? यो लेटरमा अलि चेन्ज आछ है। सो अहिले टिक भयो भने चाहिँ नि बोल्ड हुने रहेछ। टिक गरेन भने चाहिँ नि त्यो बोल्ड हट्ने रहेछ है। अब देन ब्यान्डेड रोजमा पनि यता टिक छ। ब्यान्ड भनेको चाहिँ नि एउटा ऑरेन्ज देन व्हाइट, ऑरेन्ज व्हाइट, ऑरेन्ज व्हाइट छ नि त्यसलाई चाहिँ नि ब्यान्डेड रोज हुने भयो के। सो इफ यो टिक छ त्यही भएर यसरी ब्यान्ड जस्तो आइरहेछ। इफ हामी यसलाई सिलेक्ट नगर्यौं भने यो पनि हट्छ है। देखियो हैन सबैले। सो यस्तो यस्तो देन रोजहरुको भयो हैन यो ब्यान्ड। अब चाहिँ हामीलाई इफ ब्यान्ड कलम्समा चाहिने हो रे, दुईटा कलम छ। अब ब्यान्डेड कलम कस्तो हुन्छ हेरौँ है। ब्यान्डेड कलमले गर्दा के भयो? एउटा कलममा चाहिँ नि पुरै ब्यान्ड आयो, अर्कोमा चाहिँ नि यो रोजले गरेर एउटामा छ एउटामा छैन, एउटामा छ एउटामा छैन। सो यो ब्यान्डेड रोज हामीले नगरेको भए एउटा कलममा चाहिँ ब्यान्ड हुन्छ, अर्को कलममा चाहिँ नि ब्यान्ड हुँदैन। सो यो पनि सिलेक्ट गर्न भने यस्तो भयो। यति बुझ्यो सबैले? कसैले अनम्युट गरेर भनिदिरा नि हुन्छ। बुझ्यो। ओके। सो यति छ हैन। यो चाहिँ नि हाम्रो टेबलको बारेमा। अनि यस्तै गरी यहाँ साइडमा अरूहरु पनि छ है। यो शेडिङ्स भनेर चाहिँ अब कुन कलर चाहिन्छ त्यो अब एउटा सिलेक्ट, अब कुनै पनि एउटा बक्स सिलेक्ट गरेर
आफूले नै शेडिङ गर्दा नि भयो। ल मलाई यो येलो चाहियो, मलाई यो ब्लू चाहियो, सो यसरी गर्दा नि हुन्छ हैन। बोर्डर स्टाइलमा पनि अब कुनै सिलेक्ट गरेर डिजाइनमा गएर जस्ट डिफ्रेन्ट बोर्डर स्टाइल गर्दा नि भयो हैन। सो यो भनेको अब टेबलवाला पार्ट भयो। यो अरू चाहिँ नि आफैले गरेर हेर्दा पनि हुन्छ है। सो अब इन्सर्टमा भनेको अर्को चिज त पिक्चर्स। ओके, अब मलाई कुनै पिक्चर राख्न पर्यो भने हामीले यता पिक्चरमा क्लिक गर्दा हुन्छ। देन अप्सन्स आउँछ दिस डिभाइस अर अनलाइन पिक्चर्स भनेर है। सो अनलाइन पिक्चर्समा चाहिँ नि इफ डिभाइसमा पिक्चर छ भने दिस डिभाइस गर्दा भयो। अनलाइन पिक्चर लिनु छ भने अनलाइन पिक्चरमा सिलेक्ट गर्छौँ है। अनलाइन पिक्चरमा सिलेक्ट गरेपछि प्लिज वेट गर्नुहोस्। खुसबु म आएँ है ठ्याक्क अहिले सुनेछ ल्यापटपबाट आएको छु अहिले। सुनेछ। तिमी कन्टिन्यू गर्छौ अब। स्क्रिन चाहिँ सेयर गरिदेऊ न है। ए ल म यो पिक्चर्समा पुगेको थिएँ। ल अब यो सबैले अहिलेसम्म त सबै बुझेको छ है। खुसबु यो टेबलहरूको बारेमा बुझा रहेछ। अब पिक्चर्सको बारेमा अघि पनि मैले भनेको थिएँ। अब हामीले यहाँनिर कोर्न त मिल्दैन। अब त्यो कोर्न नमिलेपछि के गर्ने त भन्दाखेरि हामी पिक्चर्समा जाने है। आफ्नो पिक्चर्स कस्तो, अब तपाईँकै डिभाइसमा भएको पिक्चर्स राख्ने हो कि होइन म नेटमा सर्च गरेर पिक्चर राख्छु हो, त्यो भयो भने चाहिँ हामीसँग दुईवटा अप्सन छ। एउटा भनेको दिस डिभाइस, अर्को भनेको अनलाइन पिक्चर। अब अनलाइन पिक्चरमा गएर तपाईँ जे क्लिक गरे नि हुन्छ। ल अब मलाई जस्तै स्याउ चाहियो, ल स्याउ जानुस्। अब तपाईँहरूले जे पनि क्लिक गर्न सक्नुहुन्छ है। क्रिकेट ब्याट, क्रिकेट बल, फुटबल, जे पनि आफूलाई जे मन लाग्छ, हत्तोरी निन्जा हत्तोरी जे पनि है। हो यसरी अहिले यो नेट कनेक्सनले अलिकति आएन है। ल ठिक छ यो आयो है। यसरी हामीले सेलेक्ट गरिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि इन्सर्ट भन्नेमा खिच्छौँ। त्यो सेलेक्ट भइसकेपछि इन्सर्ट भन्नेमा खिच्छौँ है। ओहो यस्तो हुने रहेछ यो त। हो यो इन्सर्ट भन्नेमा के चाहिँ हेर्नु त अघि हामीले जुन नेटमा देखाएको स्याउ थियो नि त्यो स्याउ त हाम्रो डकुमेन्टमा आइसक्यो। हो यसरी चाहिँ हामीले अनलाइनबाट हामीले आफ्नो पिक्चरहरू चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि आफ्नो डकुमेन्टमा राख्न सकिन्छ। अनि डकुमेन्ट भन्दा साइडमा हेर्नु त एउटा उल्टो सी जस्तो छ नि, सी तर उल्टो सेपमा। त्यो उल्टो सीमा गएर क्लिक गर्यो भने त्यहाँ तपाईँको यो पिक्चरलाई चाहिँ इन फ्रन्ट अफ टेक्स्टमा है। मैले यो भनेको चाहिँ एकदम याद गर्नुहोस् है। जहिले पनि यो पिक्चर्सहरू ल्याइसकेपछि, पिक्चर्सहरू राखिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ एउटा तल इनलाइन इन टेक्स्ट हुन्छ, अर्को भनेको तल इनलाइन विथ टेक्स्ट, अर्को भने इन फ्रन्ट अफ टेक्स्ट, ब्याक अफ टेक्स्ट, धेरै अप्सन आउँछ है। जहिले पनि तपाईँ चाहिँ के गर्नु भन्दाखेरि इन फ्रन्ट अफ टेक्स्ट कि त ब्याक अफ द टेक्स्ट, यो दुईटा अप्सन मध्ये एउटामा राख्नुहोस्। त्यो राखिसकेपछि तपाईँलाई मन चाहे हिसाबले यसलाई म माथि लगेर राख्छु भन्दा नि पाउनुहुन्छ, तल्लो लगेर राख्छु भन्दा नि पाउनुहुन्छ है। नभए चाहिँ यो पिक्चर मुभ हुँदैन है। यो चाहिँ गर्नु है जहिले पनि। यो पिक्चर मुभ गराउनको लागि जहिले पनि इन फ्रन्ट अफ टेक्स्ट कि त ब्याक अफ द टेक्स्ट राखेर तपाईँले पिक्चरलाई मुभ गराउन सक्नुहुन्छ। यो भयो हाम्रो अनलाइनबाट। अब त्यसरी नै हामीले पिक्चरलाई चाहिँ आफ्नो डिभाइसबाट पनि सेलेक्ट गर्न सकिन्छ। अहिले जसरी हामीले पिक्चर्स हाल्ने नि त्यसरी नै हामी डिभाइसबाट नि सेलेक्ट गर्न सकिन्छ। पिक्चर्स हाल्न सबैले जाने कि जानेन मलाई च्याट बक्समा भन त। पिक्चर्स हाल्न सबैले जाने कि जानेन? ल जाने है। ल दामी। अब म एउटा अघि ठ्याक्क खुसबुले सायद भन्यो कि भनेन, म तिमीलाई अब एउटा अर्को जादु 2 देखाउँछु है। अब त्यहाँनिर क्लिक गरेर त एउटा वर्ड फाइलमा गएर त्यहाँ क्लिक गरेर प्लस खिच्छ त। वर्ड फाइलमा क्लिक गरेर प्लस खिच्छ त। प्लस खिच्नलाई सिफ्ट अनि इक्वल्स टु प्लस अनि माइनस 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 कतिवटा माइनस चाहिन्छ ल माइनस खिच्छ त। अब फेरि प्लस खिच्छ। त्यसरी नै माइनस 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 कतिवटा चाहिन्छ खिच्छ। प्लस खिच्छ। ल अब लास्ट चोटि है। माइनस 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 प्लस। अब यतिसम्म गरिसकेपछि अब सबले च्याट बक्समा जादु लेख त म जादु देखाइदिन्छु अर्को। जादु हेर्ने कि नहेर्ने सबैले? जादु हेर्नलाई सबले च्याट बक्समा जादु लेख अनि जादु आउँछ है। अब अघि हामीले के सिकेको थियौँ? टेबल सिकेको थियौँ हैन? अब त्यही टेबलकै जादु हो है यो। जादु जादु जादु। ल अब इन्टर गर त।
त्यसपछि इन्टर गर त। ल यार टेबल बनिदिरहे मैले त प्लस र माइनस खिचे थिएँ, यहाँ त टेबल बनिदिरहे। सबैको टेबल बन्यो, सबैकोमा जादु भयो कि भएन सबैकोमा? यसरी चाहिँ हामीले टेबल चाहिँ बनाउन सकिन्छ है। प्लस र माइनसको हेल्पबाट पनि हामीले टेबल बनाउनु पर्यो भने के गर्ने? प्लस खिच्ने, त्यसपछि कतिवटा चाहियो त माइनस त्यो खिच्ने, फेरि प्लस खिच्ने, माइनस खिच्ने, प्लस खिच्ने, माइनस खिच्ने र लास्ट एन्डमा प्लसले नै एन्ड गरिदिने। यति गरिसकेपछि हामीले जादु दुईटा हेर्यौँ। ल गन्दै बस है, कुन कुन जादु हेर्यौँ अहिले म लास्टमा सोध्छु। ल रबिनाको भएन भने चाहिँ ल रबिना प्लस खिच, माइनस खिच, प्लस खिच, माइनस खिच, फेरि प्लस खिच, माइनस खिच, त्यसरी नै खिच्दै खिच्दै गएर लास्टमा इन्टर। इन्टर छ नि ल्यापटपमा, हो त्यो इन्टर खिच त, तिम्रो ल्यापटपमा पनि जादु हुन्छ है। ल यहाँसम्म सबैले बुझ्यो? यहाँ खुसबुले खिचेको जसरी नै हेर है, प्लस माइनस प्लस माइनस प्लस माइनस। ल फेरि देखाउनु, ल फेरि है यो जादु। ल ल खुसबु फेरि देखाइदिउँ है। हामी फर्स्टमा के गर्छौँ? प्लस खिच्छौँ, प्लस खिचिसकेपछि माइनस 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 खिच्छौँ, जतिवटा खिच्दा नि हुन्छ है। प्लस खिच्ने, माइनस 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 खिच्ने। खुसबु त्यहाँनिर क्लिक गर नि तिमी माने है। प्लस खिच्ने, माइनस खिच्ने, प्लस खिच्ने, माइनस खिच्ने, प्लस खिच्ने, माइनस खिच्ने, त्यो टेबलै डिलिट गरिदिँदा हुन्छ खुसबु। हो यसरी चाहिँ प्लस माइनस प्लस माइनस प्लस माइनस गरेर इन्टर गर्यो भने चाहिँ जादु हुन्छ है। ल यो टेबलको कुरा आयो कि ठ्याक्क छुट्याएको थियो होला। ल फेरि अब हामी इन्सर्टमा गइसकेपछि अब म अलिकति चाँडै लान्छु है, सबैलाई खाना खाने टाइम भइसक्यो होला। ल इन्सर्टमा गएपछि तिमीले त्यहाँनिर अर्को इन्सर्ट फ्रम डिभाइस देख्न सक्छौ हो। हो अब तिमीलाई पिक्चर चाहिँ तिम्रो डिभाइसबाटै पिक्चर चाहियो भने चाहिँ के गर्छौ त भन्दाखेरि इन्सर्ट फ्रम डिभाइस जान्छौ है। ल यो भयो, यो सबैले ट्राई गर है। अनि त्यसपछि तिमीलाई अब सेप चाहियो। सेप भने के हो? ट्रायङ्गल, रेक्ट्याङ्गल, सर्कल, एरो, जे पनि सेप चाहिन्छ नि, जे पनि सेप चाहिन्छ नि तिमीलाई, त्यसको लागि हामी केमा जान्छौँ? सेपमा जान्छौँ। त्यहाँ सेपमा हेर त, सेपमा जाने आफूलाई कस्तो खालको सेप चाहियो। अब एउटा जस्तै सेलेक्ट गरिदेऊ। ल खुसबुले सेलेक्ट गर्छ, तिमीहरूले पनि त्यही गर्नुपर्छ भन्ने छैन है। मलाई एउटा स्माइली फेस चाहियो। ल अघि त स्माइली गरेको थियो। ल रेक्ट्याङ्गलै चाहियो। ल रेक्ट्याङ्गल चाहियो भने के गर्छु म? त्यहाँनिर सेलेक्ट गर्छु। त्यो सेलेक्ट के हुन्छ? यहाँनिर मेरो सेप। ल यहाँसम्म भयो सबैको। यसरी सेपहरू पनि सबैले बनाउन सकिन्छ है। के गर्ने? सेपमा जाने, त्यसपछि हामी त्यहाँनिर एकचोटि त्यही ल न, इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि सेपमा जाने, सेपमा गइसकेपछि हामी यहाँनिर आफूलाई चाहिने अनुसारको सेप बनाउन सकिन्छ है। यो सेपको बारेमा सबैले बुझ्यो। अब त्यसपछि हामी स्मार्ट आर्टमा जान्छौँ। स्मार्ट आर्ट भनेको चाहिँ अब कहिलेकाहीँ के हुन्छ? स्मार्ट आर्ट भनेको चाहिँ अब यस्तो क्या, एरो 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 खालको के, बुझ्यौ भन्न खोजेको? अब जस्तै तिमी प्रोसेसमा जाऊ त एकचोटि खुसबु, प्रोसेसमा जाऊ त, साइकलमा जाऊ त। साइकलमा म साइकलको अब जस्तै फर्स्टको क्लिक गर त। फर्स्टको होइन, फर्स्टको नगर, फर्स्टको उयो गर न, फोर्थ लाइनको सरी, फोर्थ लाइनको फर्स्ट। ल अब सेप पछि हामी केमा जान्छौँ? स्मार्ट आर्टमा जान्छौँ है। स्मार्ट आर्टमा गइसकेपछि ओके गर त। यहाँसम्म सबैको भएको छ कि भएको छैन? त्यो पहिलाको डिलिट गरिदेऊ न है। यहाँसम्म सबैको भएको छ कि भएको छैन भन त। हेर त सबैको यस्तो टेक्स्ट भनेर आछ कि आएको छैन? के गर्ने? इन्सर्टमा जाने, स्मार्ट आर्टमा जाने, इन्सर्टमा जाने, एकचोटि फेरि इन्सर्टमा जाऊ त खुसबु, इन्सर्टमा जाऊ। इन्सर्टमा गइसकेपछि स्मार्ट आर्टमा जाने, स्मार्ट आर्टमा गइसकेपछि प्रोसेस साइकलमा जाने। तिमीलाई कस्तो चाहिन्छ त्यो अनुसार है। अहिले मैले यो साइकलबाट देखाइदिन थालेको। साइकलमा गइसकेपछि उयो जाने है, यो वाला छ नि अहिले भर्खर हामीले क्लिक गरेको वाला, त्यो क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्ने है। त्यो क्लिक गरिसकेपछि ओके गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँनिर हाम्रो यस्तो आउँछ। अब यसमा हेर है, तिमीहरू सबैलाई वाटर साइकलको बारेमा थाहा छ कि थाहा छैन? वाटर साइकल भनेको के हो? कतिलाई थाहा छ? 8, 9 को है कि थाहा छैन भन त। बिचमा खुसबु एकचोटि वाटर साइकल लेख्थ्यौ त। वाटर साइकल हेर है। अब म देखाउँछु हेर है। अब सबसे माथिकोमा के हुन्छ? पानी पहिला सुरु केमा हुन्छ? रिभरमा हुन्छ। रिभर, वाटर एट रिभर लेख त।
रिभरमा हुन्छ हो त्यो रिभरमा भएको पानी के हुन्छ त भन्दाखेरि उम्लेर इभापोरेसन हुन्छ है यो बुझ्छ सबैले यहाँनिर लेख त सबैले इभापोरेसन हुन्छ हो त्यो भनेको माथि जान्छ पानी तातोले गर्दा माथि जान्छ हो अब माथि गइसकेपछि के हुन्छ भन्दाखेरि हो कैन यस्तो मैले भन्न खोजेको चाहिँ यो डिजाइन यो हाम्रो जुन इन्सर्टमा गइसकेपछि हामीलाई यो प्रोसेसहरुको बारेमा छ नि यो प्रोसेसहरुको बारेमा लेख्नु पर्यो भने चाहिँ हामी यसरी यो शेपको थ्रुबाट यसरी हामीले लेख्न सकिन्छ यहाँनिर हाम्रो के हुन्छ क्लाउड फर्मेसन हुन्छ अनि क्लाउड फर्मेसन भइसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि फेरि रेन हुन्छ बुझ्यौ सबैले अहिले पानी परिरहेछ नि यो पानी कसरी परिरहेको भनेर मैले बुझाइदिए हो क्या पहिला सुरु खोलामा पानी हुन्छ खोलामा पानी तात्तेछि माथि जान्छ माथि गइसकेपछि त्यहाँनिर बादल फर्म हुन्छ बादल फर्म भइसकेपछि भारी भएर तल झर्छ अनि के हुन्छ फेरि पानी खोलामा आउँछ हो यसरी यो गोलो घुमेको जुन यो साइकलहरु देखाउनु पर्यो भने हामी यसरी इन्सर्टमा गएर यसरी होल वाटर साइकल चाहिँ देखाउन सकिन्छ यहाँसम्म सबैले बुझ्यो यसरी वाटर साइकलको बारेमा देखाउन सकिन्छ अब मलाई वाटर साइकलको बारेमा हैन अरु नै केही साइकलहरुको बारेमा देखाउनु पर्यो इकोसिस्टमको बारेमा देखाउनु पर्यो अथवा मेरो सबसे ठुलो बाबा त्यसपछि ममु त्यसपछि म भाइ बहिनी यसरी देखाउनु पर्यो भने नि हामीले यसरी हायरार्की टेबल पालै पालो अनुसारको टेबल युज गर्न सकिन्छ है यो कुरा सबैले एकचोटी हेर है फेरि के गर्ने इन्सर्टमा जाने इन्सर्टमा गइसकेपछि त्यहाँनिर हामीले स्मार्ट आर्ट देख्छौं स्मार्ट आर्टमा जाने अनि क्लिक गर्ने है यो कुरा भयो अब चार्ट भनेको त त्यहाँनिर छ नि चार्ट यो चार्ट भनेको चाहिँ अब तिमीहरुले अहिले 7 8 रहिछौ है अब यसमा चाहिँ म थोरै भन्दिन्छु मात्र है अब यो चार्टमा चाहिँ के गर्ने त भन्दाखेरि अब जस्तै अहिले हामीसँग 73 जना छ 73 जनामा 73 जनाकै हाइट त एउटै छैन हाइट त हाम्रो डिफरेन्ट छ हो यो अब सबैको हाइट कलेक्ट गर्ने अनि अब कसको हाइट कत्रो छ त्यो अनुसार देखाउनु पर्यो त्यसरी कम्पेयर गर्नु पर्यो भने हामी चार्ट युज गर्छौं है अब चार्टमा पनि तिमीले पाइ चार्ट युज गर्न सक्छौ त्यसरी नै लाइन चार्ट युज गर्न सक्छौ हो यो चाहिँ तिमीहरुले एकचोटी अहिले अलि बुझ्दैन होला 7 8 मा रहिछौ है यो चाहिँ तिमीहरुले पछि गएर हेर्नु है यो चाहिँ जो सिकिराख है अब त्यसपछि म कुरा गर्छु पेज नम्बर अब तिमीले कपीमा लेख्छौ नि पेज नम्बर 1 2 3 4 5 6 7 8 त्यसरी नै अब वर्डमा पनि लेख्नु पर्यो नभए तब मलाई कहाँबाट खोज्नु त कसरी खोज्नु त म हो त्यो पेज नम्बर लेख्नको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि यो पेज नम्बर लेखा छ नि यहाँनिर इन्सर्टको हेर त त्यहाँनिर स्क्रिनमा लगेको हेर त पेज नम्बरमा जान्छौ अनि पेज नम्बरमा गइसकेपछि सबैको यहाँ अप्सन आउँछ पेज नम्बर क्लिक गर सबैले अब आउँछ तिम्रो पेज नम्बर टप पेजको माथि लेख्ने कि पेजको तल्लो लेख्ने कि मार्जिनमा लेख्ने कि कता लेख्ने त्यो चाहिँ तिमीले अप्सन आउँछ अब त्यो अप्सनमा गइसकेपछि अब टप भित्रै पनि गइसकेपछि टपको पनि बिचमा राख्ने कि टपको राइट तिर राख्ने कि टपको लेफ्ट तिर राख्ने त्यो पनि अप्सन आउँछ अब तिमीलाई जता मन लाग्छ त्यता तिमीले पेज नम्बर राख्न सक्छौ है यो कुरा पेज नम्बर राख्न सबैले सिके कि सिकेन यो चाहिन्छ है पछिसम्म पेज नम्बर राख्न सबैले सिके कि सिकेन भन त के गर्ने इन्सर्टमा जाने पेज नम्बरमा जाने हो त्यसरी यहाँनिर हामीले पेज नम्बर आउँछ है पेज नम्बर राख्न सबैले सिक्यो नि ल एकजनाले मात्रै सिक्यो जस्तो एरिकाले मात्र अरूले खोइ भने ल है त जस्तै मलाई यो मैले भने नि हाम्रो सबै कुरा चाहिँ फेरि ल म सुमितलाई फेरि भनिदिन्छु है म फेरि भन्छु है त इन्सर्टमा जाऊ इन्सर्टमा गइसकेपछि पेज नम्बरमा जाऊ पेज नम्बरमा गइसकेपछि तिमीलाई पेजको टपमा राख्नु पर्यो कि बटममा राख्नु पर्यो त्यो चुज गर त्यसपछि तिमीले यहाँनिर कुन साइडमा राख्न मन लाग्छ त्यसलाई क्लिक गरेपछि यसले अटोमेटिक पेज नम्बर दिन्छ हामीले कपीमा जस्तो 1 2 3 4 लेख्नु पर्दैन यो क्लियर भयो सबैलाई ल अब यसपछि हामी इन्सर्टमा गइसकेपछि ल मलाई अब एउटा म म्याथतिर जान्छु है त फेरि अब मलाई एन्सर कसले भन्छ भन्दाखेरि मलाई उदिसले भन्छ है उदिस तिम्रो अनम्युट गर्न मिल्छ उदिसको मिलेन जस्तै ल एकजना जसले नि अनम्युट गरेर मलाई भन त इन्फिनिटी भने कति हो भन्न त इन्फिनिटी भने थाहा छ कसैलाई गर्नै नसक्ने काउन्ट गर्न नसक्ने ल एकदम राम्रो है इन्फिनिटीलाई हामीले कसरी लेखिन्छ थाहा छ इन्फिनिटीलाई कसरी लेखिन्छ कसले भन्छ ल मलाई
8 ढल्काएर लेखे 8 ढल्काएर वा ल मैले यही खोजेको है एन्सर अब 8 ढल्काएर लेख्न वर्डमा सकिन्छ त 8 लेख अनि 8 लाई ढल्काउन खोज त खुसबु जस्तै 8 लेखेर ढल्काउन खोज्देऊ त 8 लेख्यो अब यसलाई उल्टो पार्न त म सक्दिन हो अब यस्तो केसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि सिम्बल भन्नेमा जाने यदि के गरी हामीलाई प्लस चाहियो माइनस चाहियो मल्टिप्लाई चाहियो त्यसरी म्याथको अरु डिग्री चाहियो त्यस्तोको बेलामा चाहिँ हामी केमा जान्छौं सिम्बलमा जान्छौं इन्सर्टमा सिम्बलमा जाऊ त त्यहाँ हेर पाई बीटा अल्फा सबै इन्फिनिटी अघि मैले भने सबै तिमीलाई चाहिने सिम्बल जति चाहिँ यहाँनेर हुन्छ यहाँनेर गएर तिमीले क्लिक गरेर सिम्बल इन्सर्ट गर्न सक्छौ यसरी सिम्बल इन्सर्ट गर्न सबैलाई आयो सिम्बल इन्सर्ट गर्न आयो च्याटमा लेख त ल अब त्यसपछि अब म्याथमा फेरि अब है अब म्याथमा हेर त इक्वेसनमा जाऊ अब इक्वेसनमा गइसकेपछि इक्वेसन भने चाहिँ अब म्याथको इक्वेसनहरु के अघि मैले भनेको थिए नि अब म्याथ अब यहाँनेर जस्तै एरिया इक्वल्स पाई आर स्क्वायर यो त सबैले पढाछ नि ल म अन्जुलाई फेरि भनिदिन्छु है तिमीलाई अब जस्तै म्याथको फर्मुलाहरु चाहियो भने चाहिँ तिमीले यहाँबाट इक्वेसनमा गएर इन्सर्टमा जाने इन्सर्टबाट इक्वेसनमा गएर तिमीले के गर्न सक्छौ फर्मुलाहरु लेख्न सक्छौ है अब त्यसपछि कुरा आयो सिम्बलको अघि इन्फिनिटीको अन्जुले बुझाएर हिँड्दैछ है ल हेर है अन्जु के गर्ने इन्सर्टमा जाने इन्सर्ट पछि हामी एकचोटी खुसबु इन्सर्टमा जाऊ त एकचोटी इन्सर्टमा जाने इन्सर्टमा गइसकेपछि सिम्बलमा जाने सिम्बलमा गइसकेपछि आफुलाई कस्तो सिम्बल चाहियो त डिग्री चाहियो कि प्लस चाहियो माइनस चाहियो कस्तो चाहियो त्यो चाहिँ हामीले सिलेक्ट गरेर लेख्न सकिन्छ है ल यो क्लियर भयो भन्ने मैले बुझेँ है अब त्यसपछि भनेको चाहिँ हामी लेआउटमा रिफरेन्सेसमा जान्छौं म अरुको बारेमा नि कुरा गर्छु फर्स्टमा चाहिँ रिफरेन्सेसको बारेमा कुरा गर्छु है अब रिफरेन्सेसमा गइसकेपछि चाहिँ अब अहिलेसम्म हामीले रिफरेन्सेस हैन डिजाइन अहिलेसम्ममा केही कन्फ्युजन छ भने भन नभए म अब अलिकति फास्ट लान्छु है कसैलाई अहिलेसम्ममा केही कन्फ्युजन छ पेज नम्बर हाल्न अझै किन आउने कोही छ अथवा सिम्बल हाल्नलाई गाह्रो हुने कोही छ ल ल बुझ्यो भन्ने मैले एज्युम गरे है अब त्यसपछि हामी केमा जान्छौं डिजाइनमा जान्छौं डिजाइनबाटै गरौँ न सिरियली नै गर्दिन्छ है अब यो डिजाइन भनेको चाहिँ तिमीलाई अब यो पुरै पेज त अहिले मेरो सेतो छ हो अब यो पुरै पेजलाई चाहिँ मलाई सेतो रङ मन परेन मान्छे अनुसार रङ मन पर्छ नि त कसैको फेभरेट कलर ब्लू हुन्छ कसैको के हुन्छ अब त्यो आफुलाई कुन कलर चाहिएको छ त त्यो कलर पेजको त पेज कलर भन्ने सबैले देख्यो पेज कलर भन्नेमा देख्यो है पेज कलर लग त सबैले पेज कलर लगिसकेपछि अब अघि जस्तै क्या यो बाल्टिन भरि कलर छ अब यो पेज भरि खनाइदिने हामी बुझ्यौ बाल्टिन भरि कलर छ अब यो पेज भरि हामी खनाइदिने अब आफुलाई कुन खनाउन मन लाग्यो त्यो अनुसारको खनाउन सक्छौ ल सबैको कलर भयो कि भएन लेख त सबैले च्याटमा भएकोले यस लेख त ल ल है त बाल्टिनको खनाइयो अब त्यसपछि हामी स्कुल लेआउटको कुरा गरौँ न अब वाटरमार्कको अब अहिले अलि हो अब चाहिँ केमा जाने भन्दाखेरि अब हामी लेआउटमा गइसकेपछि त्यहाँनेर लेआउटमा सबैले हेर त सबैले यहाँनेर देखेको छ नि यो अघि मैले फर्स्टमा कुरा गरेको थिएँ नि कुरा गरेको थिएँ मार्जिनको बारेमा ओरिएन्टेसनको बारेमा पेपर साइजको बारेमा अनि त्यसरी नै पेज ब्रेक गर्नु पर्यो भनेको यो ब्रेकको बारेमा पनि मैले अघि न पेज ब्रेकको बारेमा कुरा गरेको थिएँ अब यो पेज ब्रेकमा लग्देऊ त एकचोटि ब्रेक पनि बुझाइदिउँ लेआउटमा गएर यसरी नै तिमीले पेजहरु चाहिँ अथवा नेक्स्ट पेजमा लाने हो कि त्यही पेजलाई नै कन्टिन्यू गर्ने हो कि यसरी नै तिमीले डिफरेन्ट अप्सन चाहिँ ट्राई गर्न सक्छौ है यो सबैले एकचोटि अब क्लास सकेपछि आज भोलि कहिले हुन्छ यो सबैले एकचोटि ट्राई गर है यो कसरी सिक्ने हो भन्दाखेरि चाहिँ
एउटा केही लेख्ने अनि त्यो लेखेको कुरालाई सबै यो हाल्दै जाने अनि के हाल्दा के हुन्छ त त्यो आफैले हेर्दै जाने है सिकिन्छ। अनि त्यसपछि हामी रिफरेन्सेसमा जान्छौँ। यो पछि नेक्स्ट पेज गऱ्यो भने के हुन्छ अर्को पेज आउँछ। त्यसपछि हामी रिफरेन्सेसमा जान्छौँ है। अब रिफरेन्सेसमा गइसकेपछि अब म तिमीहरूलाई हेर है सबैलाई टेबल अफ कन्टेन्ट भनेको के हो कसलाई थाहा छ ल भन त मलाई अनम्युट गरेर भन त टेबल अफ कन्टेन्ट कसलाई थाहा छ? टेबल अफ कन्टेन्ट भनेको के हो कसलाई थाहा छ? ल च्याटमा लेख्दा नि हुन्छ है। ल ल मै भनिदिन्छु है त। अब यो टेबल अफ कन्टेन्ट भनेको चाहिँ तिमीले जस्तै अब असाइनमेन्ट गर्छौ नि होमवर्क गर्छौ नि होमवर्क गर्दा चाहिँ तिम्रो क्वेसन नम्बर 1 हुन्छ क्वेसन नम्बर 2 हुन्छ 3 हुन्छ 4 हुन्छ हो त्यो सबै क्वेसन नम्बर 1 2 3 4 सबै जे पनि लेखेको छौ नि त्यसको क्वेसन सेलेक्ट गरेर एउटा पेजमा राखिन्छ नि हामी। त्यो डकुमेन्टमा चाहिँ के छ त त्यो होमवर्क भित्र चाहिँ कुन क्वेसन छ त हो त्यो क्वेसनहरु फर्स्टमै पेजमा देखाउन जुन टेबल हुन्छ नि त्यो डकुमेन्ट भित्र। अब जस्तै मानौं तिम्रो 50 पेजको तिमीले एउटा होमवर्क गर्यौ त्यो 50 पेजकोमा टिचरले चेक गर्दाखेरि अब तिमीलाई पेज नम्बर 4 मा के छ भनेर थाहा पाउनु पर्यो भने सरले पेज नम्बर 4 पल्टायो फेरि पेज नम्बर 46 मा के छ भनेर थाहा पाउनु भने पेज नम्बर 46 पल्टायो त्यो त झ्याउ हुन्छ नि त हो के भन त। त्यही भएर हामी के गर्छौं यो डकुमेन्ट बनाउँदाखेरि भन्दा चाहिँ अगाडि नै त्यो डकुमेन्ट भित्र के छ त्यो 50 पेज भरि भित्र के छ त भनेर एउटा छोटो टेबल बनाउँछौं। त्यो टेबलको स्टार्टिङमा चाहिँ अगाडि नै यो पेजमा यो छ यो पेजमा यो छ यो पेजमा यो छ भनेर हामीले त्यसरी वर्डमा बनाउन सकिन्छ। हो त्यो बनाउनेलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि टेबल अफ कन्टेन्ट भन्छौं। टेबल अफ कन्टेन्ट भने सबैले बुझ्यो कि बुझेन? तिम्रो टिचरले तिमीलाई 50 पेजको असाइनमेन्ट दिनुभयो होमवर्क दिनुभयो अनि 50 पेजमा अब टिचरले चाहिँ 50 पेजै हेर्न त भ्याउनुहुन्न नि त। तिम्रो जस्तै क्वेसन नम्बर 1 हेर्नु पर्यो भने कुन पेजमा छ त्यो चाहिँ तिमीले अगाडि नै माथि लेखिदिनु पर्यो क्या। त्यो कसरी लेख्ने भन्दाखेरि चाहिँ यो टेबल अफ कन्टेन्टबाट लेख्ने। टेबल अफ कन्टेन्ट के हो त सबैले बुझ्यो? हो ल च्याप्टरहरुको नाम हेडिङ एकदम राम्रो है। ल हो अब यो लेख्नको लागि चाहिँ अब हामी अघिको भिडियो वाला वर्डमै जाउँ त फर्स्टको। खुशबु दिदीले अति मेहनत गरेछ है म यहाँ बोल्दै बोल्दै गर्दा। ल अब यसपछि हामी के गर्छौं त भन्दाखेरि यो भिडियो वाला वर्डमा गइसकेपछि मैले अघि भनेको थिएँ नि क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 त्यसरी नै हामी के भनेको थियो अघि मलाई यहाँ च्याटमा कसले हेडिङ लेखेको थियो है। यो हेडिङ लेखेको जसरी नै अब हामी हेडिङ सेलेक्ट गर्छौं क्या बुझ्यौ। यसलाई सेलेक्ट गर्छौं होममा जान्छौं अनि यहाँनेर हेर त स्टाइल्समा गएर स्टाइल्स हेर त त्यहाँ स्टाइल्समा गइसकेपछि चाहिँ तिम्रो भिडियो मात्रै सेलेक्ट गर न खुशबु एकचोटी भिडियो मात्रै सेलेक्ट गर्ने बुझ्यौ। त्यसपछि स्टाइल्समा गइसकेपछि हेडिङ 1 मा जाने बुझ्यौ। अहिले मैले यतिकै बुझाउनको लागि है। त्यसरी नै हामी फर एन्सरमा जाने सेकेन्ड प्याराग्राफको फर एन्सर सेलेक्ट गर्ने त्यसलाई हेडिङ 2 राख्ने। यो चाहिँ हामीले हेडिङको टेबल बनाउन लागेको है। त्यसरी नै व्हेन यु एप्लाई स्टाइल्समा जाने हेडिङ 3 राख्ने। यो चाहिँ हाम्रो हेडिङ 3 भयो। यहाँसम्म सबैले बुझ्यो? के गर्यौं सेलेक्ट गर्यौं हेडिङ 1 हेडिङ 2 हेडिङ 3 यो भने चाहिँ अब तिम्रो कपीमा क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 क्वेसन नम्बर 3 जस्तो यति गरिसकेपछि अब यसको हामीलाई टेबल चाहियो भने के गर्ने भन्दाखेरि रिफरेन्सेसमा जाने त्यसपछि टेबल अफ कन्टेन्टमा जाने त्यसपछि अटोमेटिक टेबल। ल खिच त सबैले खिच त ल हेर त यसरी टेबलमा आइदियो क्या अगाडि नै। तलको फाइलमा के छ भिडियो भन्ने पेज नम्बर 1 मा छ रे फर एन्सर भन्ने नि पेज नम्बर 1 मा छ रे व्हेन यु एप्लाई स्टाइल्स भन्ने नि पेज नम्बर 1 मा छ रे क्या। यसरी नै हाम्रो पछि एकदम लामो फाइल हुँदा चाहिँ ठुलो फाइल हुँदा चाहिँ हामीले यसरी नै गर्न सक्छौं। यसरी नै टेबल अफ कन्टेन्टहरु बनाउन सक्छौं है। यो कुरा सबैले बुझ्यो? टेबल अफ कन्टेन्ट बनाउन कसले बुझेन भन त एकचोटी मलाई कसले बुझेन? यो अलि गाह्रै छ है बुझ्दैन। ल फेरि भन्छु है त अगाडि नै हामीले के गर्यौं हामीले अगाडि फर्स्टमा भनेको सेलेक्ट गर्छौं कुन चाहिँ हामीलाई चाहियो क्वेशनहरु कुन चाहिँ हामीले माथि देखाउनु पर्यो त्यो सेलेक्ट गर्छौं। प्रेफरेन्सेसमा गइसकेपछि हामी एकचोटी ल यसरी सेलेक्ट गर्छौं। सेलेक्ट गरिसकेपछि हामी होममा जान्छौं। सेलेक्ट गरिसकेपछि होममा जान्छौं। होममा गइसकेपछि हेडिङ 1 राख्छौं बुझ्यौ। हेडिङ 1 भने क्वेशन नम्बर 1 जस्तो। त्यसरी नै हामी अर्को सेलेक्ट गर्छौं।
त्यसलाई हेडिङ 2 राख्छौं यसरी नै अब तिमीलाई कुन कुन हेडिङ राख्नु पर्यो त त्यसरी नै तिमीले एड गर्दै जान पाउँछौ है यसरी नै तिमीले एड गर्दै जान पाउँछौ हेडिङ 3 राख्छौ है यसरी नै एड गर्दै गइसकेपछि तिमी अब केमा जान्छौ रेफरेन्सेसमा जान्छौ रेफरेन्सेसमा गइसकेपछि यहाँनेर इन्सर्ट टेबलमा जान्छौ इन्सर्ट टेबलमा गइसकेपछि अटोमेटिक टेबल आउँछ अटोमेटिक टेबल आइसकेपछि तिमीले क्लिक गर्छौ हो ल क्लिक गरेपछि हेर त भिडियो भन्ने पेज नम्बर 1 मा छ रे व्हेन यु भन्ने नि पेज नम्बर 1 मा छ रे यसरी चाहिँ तिम्रो अटोमेटिक यसले चाहिँ टेबल बनाइदिन्छ के भनेको बुझ्यौ नि अघि टिचरले अब जस्तै तिमीलाई 50 वटा क्वेशन्स म्याथको गर भनेर दिनुभयो नि तिमीले 46 नम्बरको क्वेशन खोज्नलाई तिम्रो कुन पेजमा छ भनेर यहाँ माथिबाटै हेर्न सकिन्छ के बुझ्यौ तिमीले त्यो 46 नम्बर भन्दै पेज पल्टाउँदै त्यसरी हेर्नु परेन के गर्ने माथि टेबल अफ कन्टेन्टमा हेर्ने ल क्वेशन नम्बर 46 यसरी नै हामीले लेखेको थियौ नि यसरी नै 46 अनि साइडमा हेर्ने अनि यहाँ पेज नम्बर हेर्ने यसरी गर्न सकिन्छ है अब यसपछि कुरा आयो हाम्रो अब तिमीले यो वर्ड अब म एउटा फेरि जादु है अब जादुको पालो ओके दाइ सब हेडिङ कसरी राख्ने ल म फेरि सिकाउँछु है त ल हेर जस्तै अब तिमीले भिडियोमा कुन सिलेक्ट गर्नु पर्यो एउटा कुनै सिलेक्ट गर व्हेन यु एप्लाई स्टाइल्स भन्ने अथवा जुन भन्ने सिलेक्ट गर सिलेक्ट गरिसकेपछि होममा जाऊ होममा गइसकेपछि यहाँ तिमीले डिफरेन्ट हेडिङ्स छ बुझ्यौ डिफरेन्ट हेडिङ्सहरु चाहिँ के गर्न सक्छौ सिलेक्ट गर्न सक्छौ है यसरी सिलेक्ट गरिसकेपछि रेफरेन्सेसमा गएर तिमीले टेबलहरु सिलेक्ट गर्न सक्छौ रबिना मैले बुझ्यौ तिमीले अहिले भनेको सब हेडिङ भनेको कि तिमीले अर्को हेडिङ भित्रको नि हेडिङ भन्न खोजेको हो हेडिङ भित्रको हेडिङ ल हेडिङ भित्रको हेडिङलाई म अब अर्को आइडिया सिकाइदिन्छु ल भिडियोमा जाऊ हैन अनि भिडियो भन्दा तल भिडियो भन्दा साइडमा इन्टर खिच्छ त भिडियोको एन्डमा गएर इन्टर खिच्छ त अब उयो होममा जाऊ त एकचोटी तिमी होममा गइसकेपछि उयो नम्बरमा जाऊ त नम्बरिङमा जाऊ त उयो नम्बरिङमा जाऊ त नम्बरमा क्लिक गर भयो हो यो भनेको चाहिँ तिम्रो खोइ एकचोटी जाऊ त नम्बरमा जाऊ न हो ल अब यो नम्बरमा गइसकेपछि उयो युमा जाऊ हैन एउटा यो नम्बरमा तिमीले 1 नम्बर राख्यौ अब यो 1 को नि भित्रपट्टि तिमीलाई राख्नु पर्यो भने ट्याब खिच एकचोटी यु भन्दा अगाडि गएर ट्याब खिच ट्याब भन्ने अप्सन हुन्छ नि जुन तिम्रो ल्यापटपको लेफ्ट तिर ट्याब भन्ने हुन्छ अब फेरि त्यही हेडिङमा त्यही नम्बरमा गएर क्लिक गर त माथिको नम्बरमा फेरि एकचोटी ब्याक स्पेस गर त अर्कोमा ट्राई गर ल त अब यसरी नै जानु पर्यो भने के गर्ने ट्याब खिच्ने 1 आको छ 1 भित्रको पनि तिम्रो अर्को के आछ यो 1.1 भनेर आउँछ है अहिले यहाँ के भयो त्यहाँनेर हेर त अप्सनहरु छ नि त्यहाँनेर तिमीले 1.1 मा क्लिक गर्न सक्छौ है देखाइदेऊ त खुशबु के भयो 1 मा जाने ट्याब खिच्ने ट्याब खिचेपछि 1.1 आउँछ ल नभए म अर्को आइडियाबाट सिकाइदिन्छु है अब अर्को आइडियाबाट ल यहीबाट भयो ल खुशबु एकचोटी देखाइदेऊ त यो जति ट्राई गरे त्यति सिकिदै जान्छ के यसरी हेर त अब 1.1 1.2 अरु गर्दै गयो नि 1.3 यसरी नै तिमीले सब हेडिङ एड गर्दै जान सक्छौ के अझ त्यो पनि होइन भन्यो भने चाहिँ हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि यो हेडिङ 1 भनेको मेन हेडिङ हो हेडिङ 2 भनेको है वर्डमा चाहिँ हामीले हेडिङलाई अर्को बुझ्यौ नि है अब ल अब लास्ट जादु है अब हामी सबैको खाना खाने बेला नि भयो ल अब लास्ट जादु
अब लास्ट जादुको लागि सबैले च्याट बक्समा जादु लेख ल पहिला च्याट बक्समा जादु लेखेपछि म सबैलाई जादु देखाइदिन्छु है त ल खुसीले कति धेरै जादु लेखे है हो ल अब जादु के हो भन्दाखेरि अब तिमीलाई यो जुन डकुमेन्ट छ नि यो जुन हामीले लेख्यौ नि यो भरि लेखेकोमा अब कतिवटा वर्ड छ त वर्ड काउन्ट गर्नु पर्यो नि के गर्छौ प्रोभाइड्स 1 or 2 पावरफुल 3 वे 4 यसरी काउन्ट गर्दै जाँदा त अब राति बित्छ भोलि बिहान हुन्छ त्यही पनि हामीले त काउन्ट गर्न सकिन्न नि त कति धेरै वर्ड हुन्छ नि त अब यसको लागि चाहिँ हामी के गर्ने जादु गर्ने है अब जादु के हो त भन्दाखेरि एकचोटी सबैले यो जुन देखेको छौ नि यो हेर अनि त्यसपछि तिम्रो स्क्रिनको लेफ्टको तल्लोतिर हेर त एकचोटी स्क्रिनको लेफ्टको तल्लोतिर यहाँनिर चाहिँ वर्ड देखाइदिन्छ क्या बुझ्यौ यो चाहिँ अटोमेटिक जादु आइदिन्छ यसरी यो स्क्रिनभरि कतिवटा वर्ड लेख्यौँ अहिलेसम्म भनेर चाहिँ यहाँनिर देखाइदिन्छ बुझ्यौ यो सबैले यो जादु बुझ्यो कि बुझ्दैन कतिवटा वर्ड लेख्यौ भनेर थाहा पाउनको लागि चाहिँ हामी त्यहाँनिर वर्ड लेख्न सकिन्छ कहिलेकाहीँ टिचरले राइट एबाउट योर बेस्ट फ्रेन्ड इन एबाउट 100 वर्ड्स लेख्नु भयो भने के गर्ने लेख्ने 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 अनि कतिवटा वर्ड भयो भन्दाखेरि चाहिँ उ त्यहाँ तल हेर्ने अब जस्तै त्यहाँनिर वर्ड एउटा थाप्थ्यौ त खुसबु वर्ड एउटा एड गर्यो भने के हुन्छ 302 छ हैन अब एउटा वर्ड एड गर्ने बित्तिकै यहाँनिर 303 भइदिन्छ क्या यसले चाहिँ वर्ड काउन्ट गर्दै जान्छ है यसले चाहिँ वर्ड काउन्ट गर्दै जान्छ यहाँ हेर त 3 is 4 यसरी नै हामीले अब स्कुल लेभलमा जस्तो पहिला बेस्ट फ्रेन्ड गएर लेख्दा 1 2 3 4 काउन्ट गर्थ्यौ नि यहाँ चाहिँ काउन्ट गर्नु पर्दैन यसले आफै नै काउन्ट गरिदिन्छ है यो बारेमा सबैले बुझ्यो होला वर्ड काउन्ट गर्नलाई अब हामीले त्यो कपी पेन पेन्सिल लिएर त्यो काउन्ट गर्दै बस्नु पर्दैन है यो बारेमा सबैले बुझ्यो कि बुझेन ल अब फेरि हेर है त तिमीलाई असाइनमेन्ट के दिनुहुन्थ्यो राइट एबाउट योर बेस्ट फ्रेन्ड इन एबाउट 100 वर्ड्स भनेर दिनुहुन्थ्यो त्यो 100 वर्ड्स लेख्दा म आफू चाहिँ बच्चामा के गर्थेँ भन्दाखेरि पहिला लेख्थेँ अनि त्यसपछि काउन्ट गर्थेँ 1 2 3 4 कतिवटा भयो काउन्ट गर्थेँ होइन हो अब त्यो गर्दा त के हुन्छ टाइम लाग्छ अब हामीलाई वर्डमा चाहिँ त्यत्रो टाइम खेर फाल्नु पर्दैन क्या जति पनि लेखिन्छ नि लेख्ने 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 अनि कतिवटा लेखिछु भनेर यहाँ तल हेर्ने क्या अनि यहाँनिर चाहिँ ठ्याक्क वर्ड दिएको हुन्छ बुझ्यौ अब एउटा वर्ड भनेको चाहिँ जस्तै अब यसरी यहाँनिर है कतिवटा पेज छ तिम्रो डकुमेन्टमा कतिवटा वर्ड छ कतिवटा क्यारेक्टर छ कतिवटा प्याराग्राफ छ सबै तिम्रो यो वर्डमा चाहिँ देखाएको हुन्छ क्या यसरी यो बुझ्यो कि बुझेन रोजले बुझ्यो बुझ्यो ल है त म अब फेरि लास्टमा अब एउटा पेज नम्बर हाल्न सिकाइदिन्छु है अघि एकजनाले मलाई च्याटमा बुझेन भनेर भनेको थियो है ल अब पेज नम्बर हाल्नलाई के गर्ने हामी फेरि इन्सर्टमा जाने इन्सर्टमा गइसकेपछि हामी के गर्छौँ पेज नम्बरमा जान्छौँ पेज नम्बर खुसबु अनि पेज नम्बर पछि हामी के गर्छौँ त्यहाँनिर डिफ्रेन्ट अप्सन हुन्छ है टपमा राख्ने हो कि पेज नम्बर तल राख्ने हो कि हो त्यसरी चाहिँ हामीले यहाँनिर पेज नम्बर राख्न सकिन्छ क्लिक गर्ने पेज नम्बर राख्ने बटम अफ पेज साइडमा क्लिक गर हो यसरी चाहिँ हामीले पेज नम्बर आफ्नो लेखेको कुरामा राख्न सकिन्छ ल बुझ्यो है अघि कसले बुझेन भनेर भनेको थियो ल है त अब हामीले सबै त लेख्यो होइन अब के हुन्छ भन्दाखेरि कपी पनि कहिले काहीँ हराउँछ नि त अब कपी हराउनको लागि के गर्छौँ हामी एउटा टेबलमा राख्छौँ अथवा कहीँ ड्रयरमा राख्छौँ अथवा आफ्नो ब्यागमा राख्छौँ त्यसरी सेक्युर राख्छौँ नि हो त्यसरी नै कपी हराउँछ भने हाम्रो यो वर्ड फाइल पनि हामीले सेभ नगरिकन राख्यो भने त हराउँछ यत्तिकै काट्दियो भने त तिम्रो फेरि अर्को एउटा ब्ल्याङ्क खाली पान्न आउँछ हो अब त्यसको लागि के गर्ने त भन्दाखेरि उयो माथि हेर त एउटा सिडी जस्तो छ नि अब यो सबै लेखेको चाहिँ हामीले एउटा ब्यागमा हाले जस्तै नै अब यसलाई नि सेभ गर्नु पर्यो क्या अब हाम्रो ल यति भयो म सेभ गर्छु भन्यो भने उहाँ जाने सेभमा खिच्ने यतिसम्म बुझ्यो सबैले अब यहाँ सेभ द फाइल आउँछ अब यो सेभ गर्ने यो बुझ्यो कि बुझेन भन त यो फाइल सेभ गर्न नआउने को छ भन त फाइल सेभ गर्न नबुझेको कोही छ भने च्याटमा लेख त ल फाइल सेभ गर्न सबैले बुझ्यो ल बुझ्यो भन्ने मानौँ है अब अहिलेसम्म चाहिँ हामीले के पढ्यौँ फेरि म अब एकचोटि स्क्रिन सेयर गरेर खुसबु एकचोटि स्क्रिन सेयर अफ गर्दा हुन्छ है म देखाइदिन्छु सबैलाई
अब हामीले आज पढ्ने यति हो है। अब हामीले अहिलेसम्म के पढ्यो त भनेर म सबैलाई एक्चुअली रिक्याप गरिदिन्छु है। छोटोमा रिक्याप गरिदिन्छु अनि सक्यो है। ओहो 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 वर्ड बेसिक्स हैन, यहाँ जाने स्क्रिन शेयर वर्ड बेसिक्स यो भयो है। अब अघिकै हामीले यो अघि मैले कुरा गरेको स्लाइड हो, यो नि कुरा गरे हो। अब अहिले हामीले के कुरा गर्यौं यो म तिमीहरुलाई पठाइदिन्छु मेलमा है। यो हुन्छ साइजहरुको फन्टको बारेमा, फन्टले के काम गर्छ अनि त्यसरी बोल्डले के काम गर्छ भनेर मैले यहाँ लेखिदिएको छु हैन। त्यसरी लेखेको छु। पिक्चर कसरी हाल्ने भनेर नि यहाँनिर मैले लेखेको छु है। त्यसरी टेबल कसरी बनाउने भनेर लेखेको छु। त्यसरी पेज नम्बर कसरी हाल्ने, टेक्स्ट बक्स कसरी हाल्ने, इक्वेसन कसरी हाल्ने यो नि लेखिदिएको छु है। यो चाहिँ म सबैलाई पछि मेल गरिदिन्छु। अनि अब भनेको चाहिँ हाम्रो सर्टकट क्या, बुझ्यौ। अब कति कुरा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो जहिले पनि अब मलाई फाइल ओपन गर्नु पर्यो फेरि अथवा बोल्ड गर्नु अनि फेरि माथि जानु पर्यो, क्लिक गर्नु पर्यो, त्यो त झ्याउ हुन्छ नि त हो किन भन त। त्यसको लागि चाहिँ हामी सर्टकटहरु युज गर्छौं। यो कतिवटा धेरैवटा सर्टकट छ हैन। मैले यो सर्टकटको बारेमा नि युज गरेको सर कहिले क्लास हो। त्यो यो सर्टकटको बारेमा चाहिँ तिमीहरु अहिले चाहिँ युज नगर अनि पछि सिक्दै गइसकेपछि चाहिँ तिमीहरुले यो सर्टकटहरु युज गर्न सक्छौ ल। ल आजलाई यति हो। थ्यांक यू भेरी मच। सबैजना आयौ। यस्तो यङ एनर्जेटिक मान्छेहरुलाई आफ्नो कुराहरु आफुलाई आको सिकाउन पाउँदा झनै खुसी लाग्यो। सबैले बुझे नै होला हैन। अब कसैलाई केही भन्नु छ भने भन। अब एक्सपीरियन्स शेयरिङ गरौँ है। थ्यांक यू भेरी मच सबैलाई। अझै पनि भन है, अझै पनि कसैलाई केही सोध्नु छ भने च्याट बक्समा लेख्दा हुन्छ है। डेटाबेस त्यो वर्ड कुन कति भर्जनको हो? मेरो 2013 को हो कान्छा। ए अघि त्यो अघिनको प्रेजेन्टेसन छ नि तपाईले हामीलाई कसरी पठाउनुहुन्छ त? म हाम्रो रविना जीलाई पठाइदिन्छु है। अनि उहाँले तिमीहरुको कम्प्युटर टिचरलाई पठाइदिनुहुन्छ अनि त्यसपछि मेल गर्छौ नि। असाइनमेन्ट जसरी नै तिमीलाई असाइनमेन्ट जसरी पठाउनुहुन्छ नि त्यसरी नै त्यो आउँछ है। असाइनमेन्ट गर्नु चाहिँ पर्दैन, आउँछ है। ए हुन्छ। अनि अब आज चाहिँ हामीले वर्ड सिक्यौं हैन। अनि आज हामीले यो सिक्यौं। अब भोलि चाहिँ के सिक्ने भन्दाखेरि मैले यो स्लाइड बनाएको छु नि, यो जुन स्लाइड बनाएको छु नि यो सबै अहिले भर्खर तिमीले भन्यौ नि यो कसरी